सुरु गरौँ। हुन्छ सर। हामी जो ग्राफको कुरा गर्दै थियौं हैन? यस सर। यो ग्राफ र बुझ्यो है तिमीहरूले? बुझ्यौं सर। ल यही ग्राफलाई सेमी लगमा प्लट गर्यो भने यस्तो स्ट्रेट लाइन आउँछ भनेर भनेको थिएँ मैले हैन? हो सर। यहाँसम्म कसैलाई केही समस्या छ? छैन सर। ल त्यसपछि अझ अलिकति नयाँ चीज पढौँ। यो ग्राफ चाहिँ नि लोडिङ अनलोडिङ र रिलोडिङ ग्राफ है त। यो सेमी लगमा प्लट गरेको ग्राफ है त, ठीक छ? सेमी लग ग्राफ, लोडिङ अनलोडिङ र रिलोडिङ। हामीले के गरेका थियौँ त? प्र्याक्टिकल गर्दा लोडिङ गरेका थियौँ अनि अनलोडिङ गरेर लोड सबै जिरो बनाएको थियो। रिलोडिङ त गरेका थिएन हामीले। त्यसकारण अब यहाँ हेरौँ रिलोडिङको पनि प्लट थप्यो भने कस्तो हुन्छ। हामीले भर्खरै भनिहाल्यौँ लोडिङको प्लट यस्तो स्ट्रेट लाइन आउँछ भन्यो हैन? भर्खरै हैन? यस्तो ग्राफ आउँछ फरक फरक इफेक्टिभ स्ट्रेसमा यस्तो कर्भ आउँछ। यसलाई सेमी लगमा प्लट गर्यो भने स्ट्रेट लाइन आउँछ भन्यो हामीले। त्यसकारण यहाँ हेर अलिकति कर्भ देखिया छ यहाँ, तर यो स्ट्रेट लाइनै हो है। स्ट्रेट लाइन कर्भ आउँछ यो स्ट्रेट लाइन कर्भ भयो लोडिङको। कसैलाई समस्या छ? छैन सर। ल यो लोडिङको कर्भ हो भनेपछि मैले कहाँसम्म लोड हालेको छु त भन्दा स्ट्रेस कति हालेको छु त भन्दाखेरि मैले यहाँ मैले कति हालेको छु त यसको करेस्पोन्डिङ भने 1280 सम्म हाले होला मैले प्र्याक्टिकल गर्दाखेरि। त्यस्तै लाग्छ 1280 सम्म हाले मैले यहाँ है। 1280 सम्म हाले मैले है। हाम्रो एउटा एक्जाम्पल लिँदाखेरि त्यति चाहिएको थियो हामीलाई हैन? ल 1280 हामीलाई चाहिएको, यो 1280 हो। 1280 सम्म हालेको थिएँ मैले। ल त्यसपछि मैले लोड घटाउँदै घटाउँदै लगेँ। कति पुर्याए त लोड घटाउँदै भन्दाखेरि हेर कति थियो? लेखेन जस्तो है। हामीले कति गरेको छ त लोड? 25%। मैले लेखे जस्तो लाग्छ, लेखेर हुन्छ। ल हामीले के गरेको छौँ यहीँ हेरौँ त। ल यहीँ लेखौँ। ठुलो च्याप्टर छ है यो। ल यहीँ हेरौँ त। हामीले लोड कति हाले? 5 बाट 10 गरेको थियो। डबल 20 40 80 160 हैन? 320 640 हैन? र 1280 गरेको थियो हामीले। त्यसपछि लोडिङ गर्दाखेरि 1280 को 25% कति हुन्छ? 320। 320 मा झारेँ मैले हैन? त्यसपछि फेरि यसको 20% भनेको 80, फेरि यसको 20% भनेको 20, फेरि 25% भनेको 5 अनि हामीले 0 गरेको थियो यसरी है। यहाँ चाहिँ नि हाम्रो 9 दिन लागेको थियो हैन? त्यही हैन? हामीले हिजो पढेको 9 दिन लागेको थियो हाम्रो। अनि अनलोडिङ गर्नले चाहिँ नि हाम्रो कति लागेको थियो त भन्दाखेरि 5 दिन लागेको थियो। याद छ है? हिजो हामीले यही पढेको थियो भन्दाखेरि अब यो लोडिङको ग्राफ प्लट गर्दाखेरि त स्ट्रेट लाइन आयो यसरी हैन? स्ट्रेट लाइन आयो 1280 मा यो पोइन्टमा आयो। भोइड रेसियो घट्दै घट्दै आयो। 1280 को चाहिँ भोइड रेसियो 1280 भन्दाखेरि भोइड रेसियो यति छ। यहाँ सुरुमा भोइड रेसियो बढी थियो हैन? सुरुमा भोइड रेसियो बढी थियो भन न। ल अब यस्तो होला, बढी थियो। यसलाई हामीले अझ माथिसम्म लैजाउँ हामी। यस्तो गरौँ हामी हैन? ल अब हेर मैले घटाउँदै घटाउँदै लगेर 0 बनाएँ। यहाँ 0 बनाएँ भने 0 बनाएँ। घटाउँदै घटाउँदै लगेर 0 बनाएँ भने अब यो यसरी मैले लोडिङ गर्दा गर्दै यो के भयो त? यो लोडिङ ग्राफ हो। यो यसलाई हामी लोडिङ कर्भ भन्छौँ। यसलाई हामी के भन्छौँ त? लोडिङ कर्भ भन्छौँ। यो लोड हाल्दाखेरि यस्तो स्ट्रेट लाइन आएको यो लोडिङ कर्भ हो।
लोडिङ हुँदाखेरि के हुन्छ त सोइल कम्प्रेस हुन्छ यस सर कम्प्रेसन कर्व पनि भन्छौँ हामी है यसलाई हामी लोडिङ कर्व अथवा कम्प्रेसन कर्व भन्यौँ हामीले हैन यो जे भनेको स्ट्रेट लाइन आयो यो है अब त्यसपछि हामीले लोड झिक्न थाल्यौँ लोड झिक्न थाल्दाखेरि अब भोइड रेसियो यति होला यहाँ है यसको भोइड रेसियो सुरुमा यति होला यो पोइन्टबाट जाउँ हामी है त यहाँदेखि सुरु ल अथवा यहाँ माथि जाउँ हामी अझ यहाँ त माथितिर नहेरे पनि भयो ल यो लोडिङ कर्व हो कम्प्रेसन कर्व हो अब मैले लोड घटाउँदै गएँ 1280 बाट 320 80 अनिखेरि 20 अनि 0 गरेँ गर्दाखेरि अब यो लोड झिक्दै जाँदाखेरि त्यो हाम्रो कन्सोलिडेसनमा सेलमा जुन माटो छ त्यहाँ भएको माटो अलिकति फुल्छ लोड झिकेपछि अलिकति फुल्छ अनि भोइड रेसियो यसरी बढ्दै जान्छ है र सबै लोड झिक्दाखेरि भोइड रेसियो फेरि पहिलाको जति पुग्दैन है भोइड रेसियो त हाम्रो चाहिँ नि पहिलाको जति पुग्दैन किन भन्दा सोइल प्योरली इलास्टिक होइन जति खाद्य थियो त्यति सबै फुल्दैन अलिकति मात्रै फुल्छ यो डी पोइन्टमा आउँछ यो चाहिँ नि कर्भ हुन्छ यसलाई हामीले चाहिँ नि अनलोडिङ कर्भ भन्छौँ हामीलाई है अनलोडिङ कर्भ भन्छौँ हामीलाई बुझ्यौ यो अनलोडिङ कर्भ हो अनलोडिङ कर्भमा के हुन्छ त सोइल एक्सपान्सन हुन्छ एक्सपान्सन कर्भ पनि भन्छौँ हामी यो बुझ्यौ यस सर अब लोड 0 बनाएपछि डी पोइन्टमा पुग्यो 0 बनाएपछि अनलोडिङ पनि भयो अब मैले फेरि लोड हाले भने के हुन्छ त 0 भइसकेपछि फेरि लोड हाले भने अब लोडिङ हो कि रिलोडिङ हो अब रिलोडिङ है फेरि मैले 5 10 20 डबल गर्दै लगेँ फेरि अघिनको जस्तै लोडिङ चाहिँ डबल गर्दै गएँ भनेपछि मैले हालेको लोड त पहिला हालिसकेको छ हैन 1280 सम्म त हालिसकेको छ मैले त्यसकारण 1280 सम्म मैले लोड हालेँ भने त्यो लोड मैले दोहोऱ्याएर हालेको हुन्छ है त्यसलाई चाहिँ नि हामीले के भन्छौँ त भन्दा रिलोडिङ भन्छौँ फेरि लोडिङ भन्दैनौँ रिलोडिङ भन्छौँ हैन यसलाई हामी रिलोडिङ कर्भ भन्छौँ अथवा रिलोडिङ हुँदाखेरि के हुन्छ त फेरि भासिएको जति फुलेको जति फेरि भासिन्छ यसलाई हामी रिकम्प्रेसन कर्भ भन्छौँ यहाँ के देखिन्छ त भन्दाखेरि तिमीले यहाँ हेर्दाखेरि हामी यहाँ भेटाउँछौँ हैन यो लोडिङ गर्यो त्यसपछि अनलोडिङ गर्यो अनि फेरि रिलोडिङ गर्दाखेरि फेरि रिलोडिङ 1280 नै पुर्याउँदाखेरि यो कर्भ जति फुलेको थियो त्यति सबै भासिएर यो सी पोइन्टमा आउँदैन अलिकति यहाँ तल आइपुग्छ यहाँनिर अलिकति यो लोडिङ र अनलोडिङ रिलोडिङ गर्दाखेरि यहाँनिर यो लोडिङ र के अरे रिलोडिङ र अनलोडिङमा यहाँनिर तिम्रो अलिकति भोइड रेसियो हराउँछ तिम्रो ए यति हराउँछ यहाँ तिम्रो यो सीबाट सुरु गरे हो तिमीले हैन अनलोडिङ यसरी डीमा गयो ग्राफ डीबाट फेरि रिलोडिङ गर्दैछ यहाँ आइपुग्छ सीमा आइपुग्नु पर्ने हो जति फुल्या छ त्यति चाहिँ नि भासिनु पर्ने हो तर अलि बढी भासिन्छ त्यसकारण यहाँ तल पुग्छ यति भोइड रेसियो चाहिँ नि लस हुन्छ यहाँनिर लोडिङ र अनलोडिङ गर्दा यो चाहिँ नि हामीले बुझ्नु पर्यो ए यहाँनिर पुग्छ यो अलिकति भोइड रेसियो यहाँनिर हाम्रो लस हुन्छ यो कर्भमा यहाँ अलिकति यहाँ यो पोइन्टमा क्लियर नभएर यो भोइड यो राखेको मैले यहाँसम्म कसैलाई समस्या छ हैन सर अब मैले फेरि 1280 बाट कति पुर्याएँ त डबल पुर्याएँ भने 1280 को कति हुन्छ 2560 भयो पुर्याएँ भने यो लोड रिलोडिङ हो हैन सर यो लोडिङ के हो त यो लोड त लोडिङ हो फर्स्ट टाइम हालिरहेको छु मैले त्यसकारण यो पोइन्टबाट अब मैले अथवा 1280 बाट मैले बढाउन थालेँ भने जुन कर्भ आउँछ त्यो कर्भ फेरि स्ट्रेट लाइन आउँछ है त्यो फेरि लोडिङ कर्भ हो है यो फेरि लोडिङ कर्भ हो यही कर्भ हो त्यो लोडिङ कर्भ हो
यो फेरि स्ट्रेट लाइन आउँछ, यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन, यो लोडिङ कर्भ दुइटै प्यारलल हुन्छ। यति हामीले बुझ्नु पर्यो। केही समस्या छ? छैन सर। अब यो प्र्याक्टिकल्ली हामीले त यसरी पढ्यौँ होइन, यो फिल्डमा साँच्चीकै साइडमा हाम्रो चाहिँ नि डे टु डे लाइफमा हुन्छ कि हुँदैन त? यो हामीले हेर्नु पर्यो है त। यो अब हेर, मैले अब एउटा घर बनाएँ है, घर बनाएपछि दिनको दिन म घर बनाउँदै जान्छु होइन, वाल लगाउँछु, फेरि भोलि वाल लगाउँछु, अनि फेरि ढलान गर्छु, फेरि पिल्लर उठाउँछु। यसरी मैले दिनको दिन गरेर 1 वर्ष लाएर मैले 10 तला घर बनाएँ भने दिनको दिन हालेको मैले लोडिङ भयो कि भएन त? भयो सर। भयो। यो अरेन्ज कलरको ग्राफ आउँछ है, साँच्चीकै फिल्डमा त्यसरी लोडिङ हुने हो, तर ल्याबमा हामीले दिनको दिन लोड डबल गरेर जान्छौँ। यो कर्भ लोडिङ कर्भ आउँछ। अब मैले 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्षपछि घर भत्काइदिएँ, पुरानो भयो, अथवा मलाई त्यहाँ त्यो घर मन परेन। त्यो घर भत्काएपछि के हुन्छ त? अनलोडिङ भयो। यस सर। यो कर्भ आउने भयो, अनलोडिङ कर्भ आउने भयो। मैले दिनको दिन अलिअलि भत्काउँदै जान्छु, एकैचोटि भत्काउँदिनँ, मलाई 10-15 दिन 1 महिना लाग्छ। यो भत्काउँदै जाँदाखेरि अनलोडिङ भयो। अब मैले त्यो घर भत्काएर साइड क्लियर गरिसकेपछि नयाँ घर बनाएँ। अब के भयो त? त्यो रिलोडिङ भयो हो। अब रिलोडिङ गर्दाखेरि नयाँ घर बनाउँदाखेरि मैले कत्रो घर बनाउँछु त है त? अब पहिलाको जत्रै घर बनाउँछु कि पहिलाको भन्दा सानो बनाउँछु कि पहिलाको भन्दा ठुलो बनाउँछु? सपोज मैले पहिलाको भन्दा सानो बनाएँ भने है, मेरो यहाँ पुग्यो। पहिला मैले 1280 सम्म लोड हालेको थियो, मैले अहिले अब मेरो घरको लोडले यहाँ 1000 मात्रै दिन्छ, अथवा 800 मात्रै दिन्छ होइन, अथवा 750 दिन्छ भने मैले सानो घर बनाएँ भने मेरो कर्भ यो यहाँ यो पोइन्टमा आएर टुङ्गिन्छ यहाँनिर। बुझ्यौ? यस सर। हो, यहाँ होइन है, यो होइन है। यो पोइन्टमा आएर मेरो चाहिँ नि कर्भ टुङ्गिन्छ। यो पहेँलोमा आएर टुङ्गिन्छ। मेरो कर्भ कहाँ टुङ्गिन्छ त भन्दाखेरि मेरो रिलोडिङ कर्भमै टुङ्गिन्छ होइन। मैले घर पहिलाको जत्रो बनाएँ भने 1280 नै हाल्यो भने मेरो यहीँ आउँछ, यहाँसम्म पनि रिलोडिङै हुन्छ हो, 1280 सम्म। हो सर। अब मैले पहिलाको भन्दा ठुलो घर बनाएँ भने के हुन्छ त? डीबाट यो पोइन्टसम्म चाहिँ नि तिम्रो रिलोडिङ हुन्छ। पहिलाको घर जत्रै बनाउँदाखेरि रिलोडिङ हुन्छ। त्यसपछि मैले तल थप्न थालेँ भने, अर्को 1 तला 2 तला थप्यो भने अब मेरो त्यो चाहिँ नि के भयो त भन्दाखेरि लोडिङ भयो। बुझ्यौ? यस सर। यसरी हामी साँच्चीकै यो कर्भको चाहिँ नि प्र्याक्टिकल इम्पोर्टेन्स साँच्चीकै हुन्छ। अब यो आजको भोलि नै हुँदैन। अब यो घर बनाएर भत्काएर फेरि नयाँ घर बनाउने भनेको 1 वर्ष 2 वर्षमा 10 वर्षमा हुने होइन, 50औं वर्ष लाग्न सक्छ। तर यसको इम्पोर्टेन्स चाहिँ नि हाम्रो डेली लाइफमा हुनसक्छ। त्यसकारण हामीले यो लोडिङ, अनलोडिङ र रिलोडिङ कर्भ बुझ्नु जरुरी छ। यही कर्भ एउटा बुझ्यो भने कन्सोलिडेसन बुझिन्छ। यो एउटा कर्भ र अनि एउटा इक्वेसन छ हाम्रो। यो कर्भबाट धेरै इक्वेसन आउँछ। यो कर्भ तिमीले राम्रोसँग बुझेको छौ भने त्यो सबै फर्मुलाहरू घोक्नु पर्दैन। यसैबाट 1-1 मिनेटमा एउटा फर्मुला निकाल्न सकिन्छ। घोकिराख्नु जरुरी छैन। यो कर्भ बुझ्नु पर्यो। ठिक छ? यस सर। ल, भनेपछि अब यहाँ हेर, मैले अब 2-4 वटा फर्मुला यहाँ अहिले भर्खरै बनाउँछु। जस्तै कि यो हेर है त, यस्तो गरौँ नि त यसलाई। है त यस्तो बनाऊ है। यो यस्तो छ है अहिले।
यो लोडिङ कर्भ यस्तो छ भने मैले है यसलाई यो हरियोलाई यो निलोलाई बिर्सिदेऊ ल। अब यहाँ हेर मैले यहाँबाट भर्टिकल लाइन ताने यसको सुरुको है इनिसियल है त। यसलाई मैले पहेँलो बनाएँ ल। भनेपछि यो भ्यालु छोडिदेऊ अहिले, यसलाई हामी अहिले छोडिदिउँ। यहाँनिरको भ्यालुलाई मैले इनिसियल स्ट्रेस भन्ने त्यो अब मेरो कति हो त 5 हो कि 10 हो कि कति हो त त्यो हेरौँ है त। अब 0 हो कि कति हो। हामी यसलाई सिग्मा नट भन्छौँ है त। सिग्मा नट अब यो बार पनि हुन्छ है। बार यहाँ लेख्न मिलेन मैले त्यसकारण डट लेखेँ के अरे ड्यास लेखेँ। ठिक छ यस सर। है। अब मैले यो अहिले मैले कुन भन्दाखेरि यो लोडिङ कर्भ मात्रै हेरिरहेको छु है। यो लोडिङ कर्भ यो माथिल्लो कर्भ सी पोइन्टसम्म हेरिरहेको छु। सी पोइन्टसम्म आउँदाखेरि अब के भयो त भन्दाखेरि इनिसियल मेरो सिग्मा नट बार थियो। यहाँबाट यहाँ पुग्दाखेरि स्ट्रेस थप्यो मैले डबल डबल गर्दा गएर यहाँ सीसम्म पुग्यो भन्दा मैले कति थपेँ त भन्दाखेरि यहाँनिर मैले थपेको भ्यालु थपेको है थपेको भ्यालु कति भन्दाखेरि अब यहाँनिर जाउँ हामी हेरौँ मैले कति थपेँ त भन्दा डेल्टा सिग्मा थपेँ मैले। डेल्टा सिग्मा बार है त। डेल्टा सिग्मा थप्यो भने यहाँनिर कति हुन्छ त अब यो थपिसकेपछि कति हुन्छ त यहाँनिर त्यो थपेको त्यति हो भने यो पोइन्टमा सी को मुनि कति हुन्छ स्ट्रेस डेल्टा नट प्लस डेल्टा सिग्मा बार इनिसियल सिग्मा नट बार इनिसियल प्लस कति त डेल्टा सिग्मा। ल अब एउटा कुरा हेर यहाँ यो डेल्टा सिग्मा भनेको के हो त। डेल्टा भन्ने बित्तिकै थोरै भन्ने बुझ्ने होइन। यहाँ डेल्टा भनेको इन्क्रिमेन्ट हो बढेको हो। यो अहिले हाम्रो यहाँ केसमा हेऱ्यो भने त 1280 छ। त्यो 1200 बढेको त 0 बाट 1280 सम्म पुग्यो। डेल्टा सिग्मा भन्नाले हाम्रो चाहिँ नि इन्क्रिमेन्ट भन्ने बुझ्नुपर्छ। यो सानो भ्यालु भन्ने बुझ्नु हुँदैन। यो डेल्टा सिग्मा चाहिँ नि इनिसियल भन्दा पनि बढी हुन्छ बढी हुनुपर्छ हुन्छ धेरै जसो केसमा। ल यस्तो भयो यो बुझ्छौ यहाँसम्म बुझ्छौ। यस सर। ल अब यतापट्टि लग स्केल छ यतापट्टि नर्मल स्केल छ। मैले यो लोडिङ कर्भ स्ट्रेट लाइन छ यसको मैले स्लोप लिएँ भने है त यसको स्लोप लिएँ भने अब स्लोप लिनलाई मलाई दुईटा पोइन्ट चाहिन्छ। यसलाई पनि मैले माथि बढाइदिएँ है त। ल स्लोप लिँदाखेरि हामी जहिले पनि के गर्छौँ स्ट्रेट लाइनको त जहाँबाट लिए पनि हुन्छ होइन तर जहिले पनि हामी फर्स्ट पोइन्ट र लास्ट पोइन्टमा लिन्छौँ हामी। ल यो चाहिँ नि एउटा पोइन्ट भयो। त्यस्तै यो लास्ट पोइन्ट चाहिँ नि यसको यो भयो भनेपछि यहाँनिर लास्ट सी पोइन्टमा यहाँ आयो। यो भ्यालुले चाहिँ नि तिम्रो भोइड रेसियो दिन्छ। यसलाई मैले E1 भने होइन त्यस्तै गरेर यो पोइन्टलाई मैले यो पोइन्टले मेरो भोइड रेसियो दियो E2 भने मैले बुझ्यौ करेस्पोन्डिङ। भनेपछि मैले अब यहाँ यो स्ट्रेट लाइनको यो लोडिङ कर्भको स्लोप निकाल्ने हो भने ट्यान थीटा लिनु पर्यो। ट्यान थीटा भनेको यो परपेन्डिकुलर बाइ बेस। परपेन्डिकुलर कति भयो त भन्दाखेरि यो भ्यालु भयो परपेन्डिकुलर। यो भनेको कति त E1 माइनस E2 बुझ्छौ होइन E1 माइनस E2 भयो। यसलाई मैले के भन्छु त भन्दाखेरि भएन है बुझिरहेछौ। बुझिरहेछु सर। यस सर। E1 माइनस E2 है माइनस E2 लाई मैले चेन्ज इन भोइड रेसियोलाई मैले के भने त भन्दाखेरि डेल्टा E भने डेल्टा E भन्छु मैले ल है त। डेल्टा E अब यो भयो। बेस भने कति त बेस कति हुन्छ त
यो पोइन्ट भनेको कति त यो पोइन्ट माइनस यो पोइन्टको भ्यालु हो यो बेस भनेको यो भनेको लग सिग्मा नट बार प्लस डेल्टा सिग्मा बार माइनस यो पोइन्ट भनेको लग सिग्मा नट बार हो यो बेस भनेको हो सर त्यसकारण यो कुरा हामीले यहाँ फर्मुलामा लेख्यो भने के हुन्छ है त कता छ यो फर्मुला यहाँ ल यसलाई हामी कम्प्रेसन इन्डेक्स भन्छौँ भने के त परपेन्डिकुलर डेल्टा ई भयो परपेन्डिकुलर डेल्टा ई भयो त्यो अघिको फिगरको बेस कति भयो त लग सिग्मा नट बार प्लस डेल्टा सिग्मा बार माइनस लग सिग्मा नट बार लगलाई त्यो माइनसवालालाई यसरी लेख्न सकिन्छ अनि यो माइनस आयो किन भन्दा भोइड रेसियो घटिरहेको छ बुझ्यौ यस सर यो लोडिङ कर्भको स्लोप भनेको यो परपेन्डिकुलर डेल्टा ई डिभाइडेड बाई बेस भनेको कति आयो त यो लग दिस भ्यालु माइनस लग सिग्मा नट बार भनेपछि लग यति माइनस लग यति भनेको लग यति डिभाइडेड बाई लग सिग्मा नट बार भयो त्यो फर्मुला हाम्रो यस्तो आयो त्यसकारण कोफिसिएन्ट के अरे कम्प्रेसन इन्डेक्स भने के रहेछ त भन्दाखेरि लोडिङ कर्भको स्लोप रहेछ यसरी हामी लेख्न सक्छौँ माइनसले चाहिँ नि डेल्टा ई घटिरहेछ भन्ने देखिन्छ बुझ्यो यस सर यस सर अब एक्सपान्सन इन्डेक्स भनेको छ यो पनि केही पनि होइन एक्सपान्सन कर्भको यो चाहिँ नि हामी एक्सपान्सन कर्भ पनि छ त्यसको स्लोप लिने अब एक्सपान्सन कर्भ चाहिँ नि अब हेर तिम्रो ठ्याक्कै चाहिँ नि यो स्ट्रेट लाइन छैन होइन त्यसकारण पनि हामी के गर्छौँ त अब फरक फरक ठाउँमा स्लोप फरक फरक हुन्छ त्यसकारण मैले यो एभरेज लिनको लागि मैले टप र बटममा लिन्छु ल है त हरियोले मैले यसलाई यो यही भयो होइन यसलाई पनि हरियो बनाइदिएँ मैले ल भनेपछि यो डेल्टा ई भयो त्यसको अब यो ग्राफको यो एक्सपान्सन कर्भको चाहिँ नि डेल्टा ई यो भयो अब यो चाहिँ नि प्लस हुन्छ किन भन्दा भोइड रेसियो बढिरहेछ त्यसकारण अब के हो त भन्दा यो एक्सपान्सन कर्भको स्लोप भने कति हुन्छ त अब भन्दा यो पनि डेल्टा ई हो डेल्टा ई नै लेख्छौँ लेख्न त तर डेल्टा ई अब प्रत्येक स्लोप प्रत्येक कर्भको फरक फरक हुन्छ जुन कर्भ भनेको छ त्यसकै लिनु पर्यो यो फर्मुला चाहिँ उस्तै देखिन्छ डेल्टा ई डिभाइडेड बाई यही दुईटा पोइन्ट लिनु पर्यो यही दुईटा पोइन्ट तर हामी यो सिग्मा नटवाला चाहिँ नि सिम्बल हटाउँछौँ किन भन्दा नट भनेको ओरिजिनल हो तर यो ओरिजिनल होइन अब किन यो घटाउँदै आएको छ हामीले ओरिजिनल भ्यालु होइन यो अब घटाउँदै आएर जिरो बनाउने हो त्यसकारण त्यो फर्मुला पनि त्यस्तै नै देखिन्छ र एक्सपान्सन इन्डेक्सलाई सिई भन्छौँ त्यो पनि डेल्टा ई प्लस यो त माइनस हुँदैन बढेको छ अनि सिग्मा बार प्लस डेल्टा सिग्मा बार बाई सिग्मा बार हुन्छ अब यो सिग्मा डेल्टा ई चाहिँ नि हाम्रो त्यही कर्भको लिनुपर्छ बुझ्यो यो यस सर सबैले बुझ्यो बुझ्यो सर यस सर ल अब रिकम्प्रेसन कर्भ पनि त्यस्तै नै आउँछ रिकम्प्रेसन कर्भमा पनि त्यही हो तर माइनस आउँछ किन त्यहाँ फेरि कम्प्रेसन हुन्छ है रिकम्प्रेसन कर्भ भनेको फेरि यो रिकम्प्रेसन कर्भको चाहिँ नि स्लोप हो स्लोप आउँदाखेरि अब यो पोइन्ट त फरक हुन्छ कर्भको त्यसकारण यसको भ्यालु पनि फरक आउँछ यहाँबाट यति चाहिँ नि यसको चाहिँ नि हाम्रो के लिनु पर्यो त भन्दाखेरि चेन्ज इन भोइड रेसियो यो पोइन्टबाट यहाँसम्म लिनु पर्यो बुझ्छौ बुझ्यो बुझ्छ सर तिनटैको भोइड रेसियो फरक फरक छ तिनटैको भोइड रेसियो फरक फरक छ इक्वेसन उस्तै छ कुनैमा प्लस छ कुनैमा माइनस छ हैन अब प्लस भएको चाहिँ नि भोइड रेसियो बढेको भन्ने बुझिन्छ माइनस भएको घटेको भन्ने बुझिन्छ डेल्टा ई सबैमा डेल्टा ई छ तर डेल्टा ई को भ्यालु फरक हुन्छ आफ्नो आफ्नो कर्भको लिनु पर्यो बुझ्यौ
यो तीनटा कोएफिसिएन्ट हामीले अथवा इन्डेक्स हामीले अब लेख्न सक्छौँ इक्वेसन त्यो कर्वबाट यो कम्प्रेसन इन्डेक्स, एक्सपान्सन इन्डेक्स र रिकम्प्रेसन इन्डेक्स यो लेख्न सक्छौँ? यस सर। सबैले गर्न सक्छौँ हैन? यस सर। ल त्यति भएपछि म एउटा अब सानो एउटा डेरिभेसनतिर जान्छु। कोएफिसिएन्ट अफ भोल्युम चेन्ज, यसलाई हामी अथवा योभन्दा अगाडि जाउँ, हामी कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटीमा जाउँ। यसलाई हामी एबीले डिनोट गर्छौँ है, सानो एबीले डिनोट गर्छौँ। त्यो भनेको के त, जस्तो कि यो सोइल छ हैन, सोइलको लेयर छ यहाँ, यो ग्राउन्ड लेभल भयो हैन, अब यो बटम भयो, यो यहाँ चाहिँ नि माथिबाट मैले स्ट्रेस थपिदिएँ, मैले लोड हालेँ, घर बनाएर हालेँ अथवा विभिन्न कसरी हाल्ने सामान राखेर थुपारिदिएँ, विभिन्न हिसाबले मैले हालेँ। यहाँ चाहिँ नि तिम्रो अब यो लोडले गर्दा स्ट्रेस बढ्यो। स्ट्रेस कति बढ्यो त भन्दा डेल्टा सिग्मा बढ्यो, बार है त, सिग्मा बार इफेक्टिभ है त। डेल्टा सिग्मा इफेक्टिभ स्ट्रेस मैले यति यहाँबाट थपेँ भने यो भाँसिन्छ कि भाँसिँदैन त? यो सोइल भाँसिन्छ। भाँसिन्छ भन्ने मतलब के हुन्छ त, यहाँ भोइड रेसियो चेन्ज हुन्छ, भोइड रेसियो घट्छ भन्दाखेरि यसले कति भोइड रेसियो घटायो त? अब यति स्ट्रेस थप्दाखेरि भोइड रेसियो कति घट्यो त? सपोज डेल्टा ई भोइड रेसियो घट्यो भने अब यो डेल्टा ई माइनस डेल्टा सिग्मा बार चाहिँ नि एबी भयो। यो माइनस हुन्छ किन, भोइड रेसियो घटिरहेछ भन्दाखेरि दिस इज द रेसियो अफ चेन्ज इन भोइड रेसियो, चेन्ज इन भोइड रेसियो पर युनिट इन्क्रिज इन द इफेक्टिभ स्ट्रेस। इफेक्टिभ स्ट्रेस थप्दा कति भोइड रेसियो घट्छ, त्यसको रेसियोलाई हामी कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी भन्छौँ। बुझ्यौ? यस सर। ल अब यसरी चाहिँ नि मैले स्ट्रेस थपेँ भने यहाँ त भोइड रेसियो मात्रै चेन्ज हुने होइन, भोल्युम पनि चेन्ज हुन्छ हैन? माटोको भोल्युम चेन्ज हुन्छ कि हुँदैन त? हुन्छ सर। हो भनेपछि यो कोएफिसिएन्ट अफ भोल्युम चेन्जलाई हामी एमबीले डिनोट गर्छौँ। कोएफिसिएन्ट अफ भोल्युम चेन्ज भने के त भन्दाखेरि मैले डेल्टा सिग्मा बार इफेक्टिभ स्ट्रेस थप्दाखेरि कति भोल्युमेट्रिक स्ट्रेन आउँछ, डेल्टा भी बाई भी भनेको भोल्युमेट्रिक स्ट्रेन हो भनेपछि मैले स्ट्रेस थप्दाखेरि जति भोल्युमेट्रिक स्ट्रेन आउँछ त्यो भोल्युमेट्रिक स्ट्रेन डिभाइडेड बाई मैले थपेको इफेक्टिभ स्ट्रेसको रेसियोलाई मैले एमबी भन्छु। यो पनि माइनसै हुन्छ किनभने यहाँ भोल्युम पनि घटिरहेको हुन्छ। बुझ्यौ? यस सर। यस्तो अप्ठ्यारो छैन है, डिफिनेसन त्यो हो। अब यो दुईटाको बिचको रिलेसनसिप हेरौँ हामी है त, दुईटाको बिचको रिलेसनसिप हामी हेरौँ। हामीले के भनेर पढाएको छ त भन्दाखेरि टोटल भोल्युम भनेको सलिडको भोल्युम प्लस भोइडको भोल्युम भनेर पढाएको छ हैन? हो सर। अब यसलाई मैले हेर हाम्रो चाहिँ नि यहाँ अब ल यतापट्टि भिएस कमन लियो भने कति आउँछ त? यहाँ भिएस कमन लियो भने राइट ह्यान्ड साइडमा 1 प्लस कति आउँछ? भिभी बाई भिएस। भिभी बाई भिएस भनेको ई भयो हैन? भोइड रेसियो भयो। ठिक छ? अब कन्सोलिडेसनमा हाम्रो के चेन्ज हुन्छ त? भिएस त चेन्ज हुँदैन, सलिडको भोल्युम त चेन्ज हुँदैन, सलिड त कम्प्रेस हुँदैन भनेको छ। यो भोल्युम चेन्ज हुन्छ, भोइड रेसियो पनि चेन्ज हुन्छ। त्यसकारण यसको पार्शियल डेरिभेटिभ मैले लियो भने डेल्टा भी इक्वल्स टु कति हुन्छ त? भिएस डेल्टा ई हुन्छ। यस सर। 1 को त 0 भइहाल्यो। यस्तो हुन्छ भनेपछि अब यहाँ हेर, यो इक्वेसनले भाग गर्यो भने यो यस्तो आउँछ। डेल्टा भी बाई भी भनेको डेल्टा ई बाई 1 प्लस ई आउँछ। आउँछ सर। यस सर। आउँछ। र अब अर्को हामीलाई एउटा के थाहा छ त भन्दाखेरि ल डेल्टा भी बाई भी हैन इक्वल्स टु अब के भनेको छ हामीले त कन्सोलिडेसन हुँदाखेरि एरिया चेन्ज हुँदैन भनेको छ, हाइट मात्रै चेन्ज हुन्छ भनेको छ भन्दाखेरि यसलाई हामी डेल्टा एच बाई एच लेख्न सकिन्छ। एरिया त कन्स्ट्यान्ट हुन्छ, हाइट मात्रै चेन्ज हुने हो। यस सर।
ल यो 4-5 वटा इक्वेसन बेसिक इक्वेसनबाट आएको हो। तिमीहरूले यो यसमा कन्फ्युजन छ कि छैन ल भन्नु। बुझेछौँ सर। ल अब यहाँ हेर यो इक्वेसन हेर, एमबी यहाँ इक्वेसन हेर त, यहाँबाट तिमीले के भेटाउँछ त, यो डेल्टा सिग्मा बारलाई यता लिएर आयो भने यस्तो हुन्छ। हुन्छ सर। डेल्टा सिग्मा बारलाई लेफ्ट ह्यान्ड साइडमा लिएर आयो भने माइनस एमभी बाई भी हुन्छ। अब यो डेल्टा भी बाई भी भनेको कति त, डेल्टा भी बाई भी भनेको डेल्टा ई बाई 1 प्लस ई लेख्न सकिन्छ। सकिन्छ सर। ल यो डेल्टा भी बाईको भी को ठाउँमा 1 डेल्टा ई बाई 1 प्लस ई राख्ने मैले, ठिक छ। सर ल अब यहाँ हामीले के भनेको छ त भन्दा डेल्टा माइनस डेल्टा ई बाई डेल्टा सिग्मा बार भनेको एबी भनेको छ। हाम्रो यहाँ कति आयो त, यो डेल्टा भी बाई भी को ठाउँमा डेल्टा ई बाई 1 प्लस ई आइसक्यो। यो डेल्टा सिग्मा बारलाई नि यतै लिएर आयो भने डेल्टा ई बाई डेल्टा सिग्मा बार माइनसको चाहिँ नि एबी राख्न सकिन्छ। त्यस कारण एमबी भनेको एबी बाई 1 प्लस ई आउँछ। आउँछ सर। ल यो सिम्पल यो रिलेसनसिप भयो है, एबी र दुईटा कोफिसियन्टको, एबी र एमबीको रिलेसनसिप भयो। कोफिसियन्ट अफ कम्प्रेसिबिलिटी र कोफिसियन्ट अफ भोल्युम चेन्जको दुईटाको यो सिम्पल रिलेसनसिप भयो। यहाँसम्म कसैलाई केही प्रब्लम छ? छैन सर। यहाँसम्म समस्या भएन है। अब हामी हेरौँ क्यालकुलेसन अफ सेटलमेन्ट। अब हाम्रो भोल्युम चेन्ज हुन्छ, एरिया चेन्ज हुँदैन, भोल्युम चेन्ज हुन्छ, एरिया चेन्ज हुँदैन भनेपछि हाइट चेन्ज हुन्छ, हाइट तल जान्छ, घट्छ। त्यो चेन्ज भएको अथवा रिड्युस भएको हाइटलाई हामी सेटलमेन्ट हुन्छ भनेछौँ। सेटलमेन्ट कसरी क्यालकुलेट गर्ने त है त, सेटलमेन्ट क्यालकुलेट गर्ने दुईटा मेथड छ। एउटा चाहिँ फाइनल सेटलमेन्ट युजिङ कोफिसियन्ट र भोल्युम चेन्ज एमबी यदि थाहा छ भने, तिमीलाई त्यो सोइलको एमबी थाहा छ भने यहाँबाट गर्न सकिन्छ। जस्तै कि यो एउटा सोइल भयो है, यो सोइल भयो, मैले यहाँ फिगर बनाएको छैन, अहिले बनाइदिएँ। माथिबाट मैले डेल्टा सिग्मा बार स्ट्रेस थपिदिएको छु मैले है त। कति स्ट्रेस लाग्यो त यहाँ, डेल्टा सिग्मा बार। इफेक्टिभ स्ट्रेस कति आयो त, डेल्टा सिग्मा बारको ठाउँमा मैले ड्यास राखेँ। यदि इफेक्टिभ स्ट्रेस थप्दाखेरि यहाँ कन्सोलिडेसन हुन्छ, यहाँ भोल्युम घट्छ। सपोज यो सोइलको हाइट यच छ है त, यसको हाइट यच छ, यो सोइलको हाइट यच छ भने अब यदि यो सोइलको मलाई एमबी थाहा छ भने है, एमबी थाहा छ भने, एमबी मलाई यसको कोफिसियन्ट अफ भोल्युम चेन्ज मलाई यदि थाहा छ भने यो सोइलको थाहा छ भने मैले, थाहा छैन भने यो मेथड काम लाग्दैन। यदि यो मेथड थाहा छ भने हेर यहाँबाट अलि भर्खर हामीले पढेकोबाट के हुन्छ त, ल भन त, यहाँनिर हेर त, यो डेल्टा भी बाई भी को ठाउँमा हामी के लेख्न सकिन्छ, डेल्टा एच बाई एच लेख्न सकिन्छ। यहाँ हेलो, ल हेर नि त, यो अघिल्लोको चाहिँ नि हामीले चाहिँ नि भर्खर डिराइभ गरेको इक्वेसन हो। यहाँनिर म के गर्न सक्छु त भन्दा, ल हेर यसलाई मैले यहीँ कपी गरिदिएँ। यसको ठाउँमा म के लेख्न सक्छु त भन्दाखेरि अब यहाँनिर मैले डेल्टा भी बाई भी को ठाउँमा मैले माइनस डेल्टा एच बाई एच लेख्न सक्छु कि सक्दिनँ? सकिन्छ सर। सकिन्छ। डेल्टा एच बाई एच लेखेँ मैले भने यहाँबाट डेल्टा एच भनेको कति त, अब ल यहाँ अबलाई छोडिदिउँ, त्यही हामीसँग अलरेडी छ त्यो। यो एउटा स्टेप मैले यहाँ तिमीहरूले थपिदिएँ है त, मैले चाहिँ सर्टकट गरेर थपेको थिएन। ल यहाँ मैले थप्ने, यो थप्यो भने अब क्लियर होला। ल यसलाई हटाइदिउँ। मैले यदि थप्यो भने अब माइनस डेल्टा एच भने कति त, यो एमबी इन्टु एच इन्टु डेल्टा सिग्मा बार हुन्छ। हुन्छ सर। हो, यो माइनस डेल्टा एच भनेको चेन्ज इन हाइट,
माइनस भनेको के त चेन्ज भनेको प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ होइन यो चाहिँ नि माइनस भने घटेको त्यो भनेको सेटलमेन्ट त्यसलाई मैले यसले डिनोट गरेँ भने यस इक्वल्स टु एमबी एच डेल्टा सिग्मा बार सोइलको हाइट मलाई थाहा छ यो सोइलको मलाई एमबी थाहा छ र मैले कति इफेक्टिभ स्ट्रेस थपेको छु त्यो थाहा छ भने मैले सेटलमेन्ट यहाँबाट क्याल्कुलेट गर्न सक्छु कसैलाई केही समस्या छ छैन सर ल त्यसो हो भने अब हामी अर्को मेथडमा जाउँ चेन्ज इन भोइड रेसियो मेथड है अब सेटलमेन्ट भोइड रेसियोबाट निकाल्ने भर्खर हामीले के भनेर पढ्यौँ त भन्दाखेरि यहाँबाट यो डेल्टा भी बाई भी इक्वल्स टु कपीमा लेखिहाल डेल्टा भी बाई भी इक्वल्स टु डेल्टा ई बाई 1 प्लस ई छ यो डेल्टा भी बाई भीको ठाउँमा डेल्टा एच बाई एच पनि लेख्न सकिन्छ भनेपछि डेल्टा एच बाई एच भने कति हुन्छ त डेल्टा भी बाई 1 प्लस ई हुन्छ यस्तो हुन्छ हुन्छ सर हुन्छ है ल यस्तो हुन्छ भनेपछि डेल्टा एच भने कति त डेल्टा ई बाई 1 प्लस ई इन्टु एच हुने हो यो डेल्टा एचलाई हामी सेटलमेन्ट भन्छौँ यो फर्मुलाबाट हामी निकाल्न सकिन्छ है अब सोइलको इनिसियल भोइड रेसियो हामीलाई थाहा छ सोइलको हाइट हामीलाई थाहा छ यो डेल्टा ई चाहिँ नि हामीलाई अब क्याल्कुलेट गर्न गाह्रो हुन्छ है यो डेल्टा ई कसरी क्याल्कुलेट गर्ने त्यो हामी हेरौँ है त यो यहाँसम्म त केही समस्या छैन नि त होइन यति गरेर फर्मुला त आउँदैन त्यो बेसिक फर्मुला यो हो अब यसबाट फर्मुला अरू थप्नुपर्ने हुन्छ यहाँसम्म केही समस्या छ छैन सर ल भनेपछि अब म यहाँ एउटा दुईटा टर्मिनोलोजी तिमीहरूलाई फेरि थप्छु है त ल यहाँ हेर एउटा नर्मल्ली कन्सोलिडेटेड क्ले यो क्लेको टाइप होइन है यो नर्मल्ली कन्सोलिडेटेड क्ले भनेपछि क्लेको टाइप चाहिँ होइन यो है यो के हो त भन्दाखेरि अथवा ल हेर मैले हालेको लोड अहिले मैले जति लोड हालेको छु त्यति लोड त्यो माटोमा त्यो क्लेमा पहिला कहिले पनि हालेको छैन भने है मैले चाहिँ नि खेतमा धान रोप्ने खेतमा गएर घर बनाएँ भने त्यो घरको लोड भनेको त्यो माटोमा फर द फर्स्ट टाइम परेको हो कि होइन हो सर हो त्यस्तो मैले हालेको लोड फर द फर्स्ट टाइम परिरहेछ अथवा विगतमा पास्टमा मैले अहिले हालेको लोड कहिले पनि हालेको छैन भने त्यो क्लेलाई नर्मल्ली कन्सोलिडेटेड क्ले भनिन्छ र त्यो लोडले त्यहाँ लोडिङ कर्भ बनाउँछ र त्यहाँ अलिक कन्सिडरेबल एमाउन्टको सेटलमेन्ट हुन्छ भासिन्छ तिमी बगैँचामा गएर चाहिँ नि अब पानी परेको ठाउँ छ भने कहीँ गएर उभियो भने भासिन्छ कि भासिँदैन भासिन्छ सर हो अब तिमी त्यहाँ फर्स्ट टाइम उभियो भएर भासियो अब एकचोटि भासियो तिमी निक्लेर उता जाऊ 2 मिनटपछि आएर फेरि त्यहीँ उभियो फेरि भासिन्छ भासिन्न सर भासिन्न किन भन्दा त्यति पहिला हालिसकेको छ पहिला परिसक्यो त्यसकारण नर्मल्ली कन्सोलिडेटेड क्ले भने के त भन्दा मैले अहिले हालेको लोड त्यहाँ फर्स्ट टाइम परिरहेको छ त्यो क्लेमा भने त्यो चाहिँ नि तिम्रो है धेरै भासिन्छ त्यो लोडिङ भयो त्यो कर्भ चाहिँ नि लोडिङ कर्भ स्ट्रेट लाइन आउँछ अनि मैले पहिला अहिले हालेको जति पहिला कहिले पनि हालेको छैन भने त्यो क्लेलाई अथवा जुन क्लेले अहिले चाहिँ नि फर द फर्स्ट टाइम लोड बियर गरिरहेछ भने त्यो क्लेलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नर्मल्ली कन्सोलिडेटेड क्ले भन्छौँ बुझ्यौ यस सर होइन अब मैले अहिले जति हालेको छु त्यति पहिला हालिसकेको छ भने अथवा त्योभन्दा पनि बढी हालिसकेको छ भने त्यो क्लेलाई ओभरी कन्सोलिडेटेड क्ले भनिन्छ बुझ्यौ यस सर यस ल भनेपछि के त अब मैले एउटा घर भत्काएँ अब चाहिँ नि मैले फेरि नयाँ घर बनाएँ भने मैले हालेको नयाँ घरको लोड के हो त ओभर कन्सोलिडेटेड मैले दोहोऱ्याएर हालेको होइन हो सर हो अब मैले पहिलाको भन्दा सानो घर बनाएँ पहिला 1280 प्रेसर आउने बनाएको थिएँ अब मैले 900 आउने बनाएँ भने त्यो 900 त पहिला हालिसकेको छैन छ सर भनेपछि त्यो 900ले त त्यो माटोलाई भसाउन सक्दैन त्यो माटोलाई हामी ओभर कन्सोलिडेटेड क्ले भन्छौँ अब त्यतिखेर होइन त्यसैमा मैले फेरि 1200 होइन 2000 को घर बनाएँ ठुलो बनाएँ भने 2000 आउने गरेर बनाएँ भने त्यो
क्लेलाई के भन्ने अब नर्मल्ली कन्सोल 2000 त मैले फर्स्ट टाइम हालिरहेको छु भनेपछि एउटै क्ले नर्मल्ली कन्सोलिडेट क्ले पनि हुनसक्छ, ओभर कन्सोलिडेट क्ले पनि हुनसक्छ है। त्यसकारण यो क्लेको टाइप होइन, यो लोडिङ कन्डिसन हो। यो मैले कति लोड हालिरहेको छु त त्यसको आधारमा स्वाइलाई क्लासिफाई गरेको। भनेको मतलब अब ओभर कन्सोलिडेटेड क्ले धेरै भासिन्छ कि नर्मल्ली कन्सोलिडेटेड धेरै भासिन्छ त? नर्मल्ली धेरै भासिन्छ हो। अब यो ओभर कन्सोलिडेसन रेसियो भनेर हामी हेरौँ। ओभर कन्सोलिडेसन रेसियो भनेको के त भन्दाखेरि ओभर कन्सोलिडेटेड क्ले भनेको के त भन्दा यसमा पहिला लोड हालिसकेको छ भने ओभर कन्सोलिडेटेड क्लेमा पास्टमा हालेको म्याक्सिमम लोड डिभाइडेड बाई अहिले हालेको लोड अथवा प्रेसरलाई हामी त्यो रेसियोलाई ओभर कन्सोलिडेसन रेसियो भनिन्छ। बुझ्यौ? यस सर। भने के त पहिला 1280 सम्मको घर बनाएको थिएँ, मैले त्यसलाई भत्काइदिएँ। अब 900 को घर बनाएँ, मैले सानो घर बनाएँ, 900 को बनायो भने 1280 डिभाइडेड बाई 900 भन्यो भने अब त्यो ओभर कन्सोलिडेटेड क्ले भयो। बुझ्यौ? ए रेसियो भयो। बुझ्यौ? यस सर। ल त्यस्तै गरेर प्री कन्सोलिडेसन प्रेसर भन्ने छ। प्री कन्सोलिडेसन प्रेसर भनेको के हो त भन्दा ओभर कन्सोलिडेटेड क्लेमा पास्टमा हालेको म्याक्सिमम प्रेसर हो। ओभर कन्सोलिडेटेड क्लेमा पास्टमा म्याक्सिमम कति प्रेसर हालेको छ त्यसलाई हामी प्री कन्सोलिडेसन प्रेसर भन्छौँ। त्यसलाई सिग्मा सीले डिनोट गर्छौँ। अहिले हामीले पुरानो घरको 1280 थियो भने अब मैले भत्काएर 0 बनाएँ भने त्यो माटो चाहिँ ओभर कन्सोलिडेटेड क्ले भयो। त्यसमा मैले पुरा विगतमा कति हालेको छु त 1280 सम्म हालेको छु भने त्यो 1280 सिग्मा सी भयो। बुझ्यौ? यस सर। ल यसरी हामी यो चारवटा टर्मिनोलोजी भने यो सोइलको क्लेको टाइप होइन, यो हामी बुझ्यो यसमा? यस सर। ल अब यो बुझेपछि यसको आधारमा हामी 2-4वटा फर्मुला फेरि बनाउँ है त, डिराइभ गरौँ हामी। ल यो त हामी पढिसक्यो। हामीले पढ्न खोजेको के भन्दाखेरि यो फाइनल सेटलमेन्ट युजिङ भोइड रेसियो, यो फर्मुला हामीले भर्खरै भन्यौँ। अब हेर है त, दुईटा कन्डिसन नर्मल्ली कन्सोलिडेटेड क्ले है। नर्मल्ली कन्सोलिडेटेड क्ले भने के त मैले हालेको लोड फर द फर्स्ट टाइम हालिरहेको छु हो सर। नर्मल्ली कन्सोलिडेटेड क्ले छ भने हाम्रो ग्राफ कस्तो आउँछ त स्ट्रेट लाइन आउँछ भने स्ट्रेट लाइन आयो। स्ट्रेट लाइनबाट मैले सीसी निकालेँ हैन, सीसी निकाले हो कि नि त हामीले। सीसी कति आएको त? यति आएको सीसी यति आएको। ल अब यो सीसीबाट मैले डेल्टा ई निकाल्ने, त्यो कर्वबाट सीसी निकाल्ने, सीसीबाट डेल्टा ई निकाल्ने। डेल्टा ई भने कति हुन्छ यो क्रस मल्टिप्लिकेसन गर्यो भने? लेखा त यो कति हुन्छ? डेल्टा ई भनेको सीसी इन्टु लग यति, माइनस पनि छ। हो यो भ्यालु लगेर मैले यो इक्वेसनमा राखेँ भने यो डेल्टा ई को भ्यालु यहाँ राखेँ भने यो सीसी को भ्यालु यो भयो। यो सीसी को भ्यालु थाहा भएपछि यहाँबाट डेल्टा ई निकाल्ने र यो इक्वेसनको डेल्टा ई यहाँ राख्यो भने यस्तो आउँछ, माइनस डेल्टा एच आउँछ। माइनस डेल्टा एच भनेको हाम्रो सेटलमेन्ट भयो, यस्तो आउँछ। यस सर। यस सर। हो यसरी हामी सेटलमेन्ट निकाल्न सक्छौँ नर्मल्ली कन्सोलिडेटेड सोइलमा। अब ओभर कन्सोलिडेटेड भयो भने कसरी निकाल्ने त? ओभर कन्सोलिडेटेड भयो भने हेरौँ है त हामी। ओभर कन्सोलिडेटेडमा मैले सानो घर बनाएँ, यहाँसम्म मात्रै बनाएँ मैले है, यहाँसम्म मात्रै बनाएँ भने मेरो डेल्टा सिग्मा कहाँसम्म आयो त? मेरो डेल्टा सिग्मा यति मात्रै हो, यति मात्रै थपेँ। यो डेल्टा सिग्मा हो। बुझ्यौ? यस सर। डेल्टा सिग्मा
बार भयो। यति मात्रै थपेँ मैले। भन्दाखेरि यो पोइन्टको भ्यालु कति भयो त यहाँनिर? यहाँनिर कति भयो त? यहाँनिरको स्ट्रेस भ्यालु कति आयो त यहाँ? कति आयो ल भन्नु त? सिग्मा बार प्लस डेल्टा सिग्मा बार आयो हो सर। बुझ्छौ हैन? यति आयो। मैले विगतमा हाले त 1280 सम्म हो, यहाँ सी सम्म 1280 भनेको थिएँ हामीले अघि। तर मैले सानो घर बनाएँ, यहाँसम्म बनाएँ भने अब घर जिरो मैले घर भत्काइसकेपछि नयाँ घर फेरि लोडिङ गरेँ, त्यसलाई रिलोडिङ भन्छु म। रिलोडिङ गरिसकेपछि अब त्यो रिलोडिङले अलिअलि जुन फुलेको माटो छ त्यो भासिने भयो, थोरै थोरै जति फुल्यायो त्यति भासिने भयो। भनेपछि अब मेरो यो पोइन्टमा जुन आउँछ यो चाहिँ नि कति हो त? यो केसमा अहिले हेऱ्यो भने, यो केसमा हेऱ्यो भने 1280 भनेको मैले विगतमा हालेको म्याक्सिमम प्रेसर हो कि होइन त? हो सर। हामीले के भन्ने भनेको थियो? प्री कन्सोलिडेसन प्रेसर भन्ने गरेको थियो हैन? हो सर। यो केसमा हाम्रो यो 1280 सिग्मा नट प्लस डेल्टा सिग्मा भनेको सिग्मा सी बार प्री कन्सोलिडेसन प्रेसर भयो। अब प्री कन्सोलिडेसन प्रेसर यो 1280 र यो 900 होला, यसको रेसियोलाई ओभर कन्सोलिडेसन रेसियो भने मैले। अब मैले सानो घर बनाएर चाहिँ यहाँ भने यदि मैले अब लोड डेल्टा सिग्मा लोड बढाउँदै जाँदाखेरि पनि प्री कन्सोलिडेसन प्रेसर भन्दा सानो भयो भने, पहिलाको घर पहिला हालेको लोड भन्दा सानो भयो भने टोटल्ली के हुन्छ त? यो कर्भ अहिले मैले घर बनाएको कर्भ टोटल्ली रिकम्प्रेसन रिलोडिङ हुन्छ। यस सर। रिलोडिङ भनेपछि अब यो रिलोडिङको मैले इक्वेसनबाट हेर, यहाँ बुझ है, यहाँनिर यहाँ अब ओभर कन्सोलिडेसनमा के भयो त? मैले हालेको 900 सिग्मा बार प्लस डेल्टा सिग्मा बार इज लेस देन, अहिले लेस मात्रै भनिराख है, यो इक्वलको अहिले हेरौँ ल, लेस देन सिग्मा सी बार। मैले पहिला हालेको भन्दा कम छ भने यही इक्वेसन युज गर्ने हो। तर यो डेल्टा ई को भ्यालु हामीले कहाँबाट लिनु पर्यो त? अब कम्प्रेसन कर्भबाट, लोडिङ कर्भबाट होइन। यो डेल्टा ई को भ्यालु मैले रिकम्प्रेसन इन्डेक्सबाट लिनु पर्यो। त्यसकारण रिकम्प्रेसन इन्डेक्सबाट लिँदाखेरि सीआर आयो। यहाँ चाहिँ नि सीसी आएको थियो, यहाँ सीआर आयो। यही उस्तै फर्मुलाबाट हामी निकाल्न सक्छौँ। बुझ्यौ? यस सर। बुझ्यो कि बुझेन ल भन? बुझेँ सर। अब यदि यो भ्यालु बराबर हुने हो भने के हुन्छ त? बराबर हुने हो भने मैले भन्न खोजेको के त भन्दा, अब मैले अर्को घर जुन बनाएँ त्यो पनि पुरानो घर जति नै भयो भने यो पोइन्ट यहाँनिर आइपुग्यो, पुरानो घरनिर यहाँनिर आइपुग्यो। 1280 को बनाएँ भने मेरो यो डेल्टा सिग्मा बार यहाँसम्म पुग्यो। अब भने सिग्मा प्लस डेल्टा सिग्मा बार भनेको सिग्मा सी बार जति हुन्छ सर। हो। भनेपछि हाम्रो यो इक्वेसन के हुन्छ त भन्दाखेरि, यदि मैले उत्रै घर बनाएको छु भने, बराबर पहिला जत्रो थियो त्यत्रै घर बनाएको छु भने यो डेल्टा ई अहिले पनि सीआरबाटै आउँछ। अहिले पनि कम्प्रेसनै रिकम्प्रेसनै हुन्छ, किनभने मैले 1280 पहिल्यै हालिसकेको हो। त्यो अवस्थामा यो इक्वेसन कस्तो हुन्छ त? ल भन त। माथि सिग्मा सी लेख्न मिल्यो। कस्तो हुन्छ त यो इक्वेसन? यो माथिको कति हुन्छ? सिग्मा सी बार। सिग्मा सी मात्रै हुने भयो। ल यो सी मात्रै हुने भयो है त।
कम्प्रेसन आउने भयो। यो माथिको चाहिँ नि सिग्मा सी बार आउने भयो, यसमा रिड्युस हुने भयो। बुझ्यौ? यस सर। देखिरहेछ यो अहिले मैले यो टाइप गरेको? छैन सर। ओहो पखाइदे त्यसो भए। ल यहाँ यस्तो आउने भयो। यदि बराबर भएको केसमा यस्तो आउने भयो, यो माथिको सिग्मा सी बार भनेको। यसरी हामी बराबर भयो भने यो अवस्थामा आउँछौँ। केही समस्या छ यहाँसम्म? छैन सर। ल अब यदि मैले ठुलो घर बनाएँ भने के हुन्छ त? 1280 भन्दा पनि ठुलो घर बनाएँ, मैले यो 2500 को पुऱ्याएँ, यहाँ पुऱ्याएँ भने के हुन्छ? अब मैले यसरी घर बनाउँदै गएँ भने यो पोइन्टसम्म चाहिँ नि रिकम्प्रेसन युज गर्नु पर्यो, अनि यहाँदेखि फेरि कम्प्रेसन गर्नु पर्यो। बुझ्यौ? यस सर। भनेपछि मेरो डेल्टा ई कति हुन्छ, डेल्टा सिग्मा कति हुन्छ त? मैले थपेको यहाँसम्म थपेको हुन्छ। अब यसलाई हटाइदिउँ। मैले थपेको कति हुन्छ त? हेर यहाँनिर अलिकति धेरैलाई कन्फ्युजन हुन्छ। मैले यहाँसम्म पुर्याएँ भने मैले थपेको त अब यहाँदेखि हो। यो चाहिँ नि मेरो डेल्टा सिग्मा भयो। यो डेल्टा सिग्मा यति आयो मेरो। हो यो भ्यालु मेरो यसलाई कट गरिदिउँ, यहाँ पुग्यो। यहाँ आयो। अब मैले मेरो चाहिँ नि अहिले हालेको स्ट्रेस यहाँसम्म है। यसलाई यो बुझ है, यो बुझ्यो भने सबै बुझ्यो। यो पोइन्टमा छ, मैले यतिसम्म थपेँ। हो नयाँ घर बनाउँदाखेरि यतिसम्म लोड आयो भने यो चाहिँ नि इनिसियल प्लस यो बढेको डेल्टा सिग्मा बार हो। तर यो बढ्दाखेरि जति भयो, दिस इज ग्रेटर देन द प्रिभियसली अप्लाइड लोड व्हिच इज सिग्मा सी बार हो सर। भनेपछि अब मेरो यहाँसम्म चाहिँ नि रिकम्प्रेसन लोडबाट मैले क्याल्कुलेट गर्नु पर्यो सेटलमेन्ट। त्यो चाहिँ नि अलिअलि फुलेको मात्रै भाषिन्छ। अब यो 1280 देखि सिग्मा सी बारदेखि यो 2580 सम्मको चाहिँ नि यो फर्स्ट टाइम लोड हाइलाइट भएर वात्तै भाषिन्छ, फेरि स्ट्रेट लाइन आउँछ यो। त्यसकारण कसरी गर्ने त? अब यहाँसम्म कति भाषिन्छ भन्ने कुरा, योसम्म कति भाषिन्छ भन्ने सेटलमेन्ट त मैले भर्खरै निकालिसकेँ होइन? यस सर। कति आएको थियो? यति आएको थियो। यो तल्लोले आएको थियो। त्यसकारण यो केसमा यो तल्लो त भइहाल्यो। सीआर को रिकम्प्रेसन कर्वको फर्स्ट टर्म आयो। अब सेकेन्ड टर्म कति आउँछ त? कम्प्रेसन कर्वको सेकेन्ड टर्म कति आउँछ त? यो डेल्टा सी हेर, यहाँ सिग्मा नटदेखि डेल्टा सिग्मा सी बारसम्म त यो रिकम्प्रेसनको आयो। त्यहाँ लग सिग्मा सी बार बाई लग सिग्मा नट आयो। अब यहाँदेखिको यहाँसम्मको चाहियो फेरि लोडिङ कर्वको, त्यो भनेको लग सिग्मा नट बार प्लस डेल्टा सिग्मा बार डिभाइडेड बाई सिग्मा सी बार हुने भयो। यो चाहिँ नि सीसीमा आउने भयो। त्यसकारण अब हाम्रो ठुलो घर बनाएको अवस्था छ भने हाम्रो यो सेकेन्ड यो सेकेन्ड टर्म त यहाँ फर्स्ट टर्म भयो, त्यसपछि सीसीको टर्ममा आउने भयो। बुझ्यौ? यो तल यहाँ सिग्मा सी बार आउने भयो। ल यति बुझ्यो कि बुझेन? ल भन। बुझ्यो सर। यसरी हामी धेरै फर्मुलाहरू त्यही एउटा कर्वबाट हामी बनाउन सक्छौँ। अहिलेसम्म पढेको फर्मुला सबै त्यहीँबाट आएको छ है। अब त्यो फिगर तिमीले त्यो कर्व बुझाएको छौ भने फर्मुलाहरू तिमीलाई घोकिराख्नु परेन। केही समस्या छ भने भन, नत्र भए म एउटा इक्वेसन डेरिभेसनतिर जान्छु। हुन्छ सर। ल अब एउटा इक्वेसन हामीले थप्छौँ होइन, बाँकी अब इक्वेसन छैन। अब अहिले पढेको इक्वेसन सबै सिद्धिसक्यो। अब यो एउटा इक्वेसन टर्जाग इज वान डाइमेन्सनल कन्सोलिडेसन थ्योरी है त। हाम्रो वान डाइमेन्सन हाइट मात्रै चेन्ज हुन्छ भनेको छ। त्यसकारण वान डाइमेन्सनल कन्सोलिडेसन थ्योरी हामी पढ्न लाग्छ। यसमा के हुन्छ त? एजम्सन सलिड एन्ड वाटर आर इनकम्प्रेसिबल। वाटर कम्प्रेसिबल हुँदैन, हामीलाई थाहा छ। सोइलको सलिडहरू पनि कम्प्रेसिबल हुँदैन, तर त्यहाँ भेजिटेसन मिसिएको हुन्छ है।
भेजिटेसन झारपात जहिले पनि हुन्छ माटोमा है, त्यहाँ घाँस उम्रिन्छ, त्यहीँ कुहिन्छ, जराहरू हुन्छ, त्यो जहिले पनि हुन्छ। त्यसकारण यो पनि ठ्याक्कै मिल्दैन, किनभने रकबाट मात्रै आएर बनेर थुप्रेको माटो हामी भेटाउँदैनौँ कहीँ पनि, झारपात जहाँ पनि हुन्छ। त्यसकारण अब सलिड त इन्कम्प्रेसिबल हो, रकबाट आएको, तर झारपात पनि मिसिएको हुने भएको हुनाले यो पनि यहाँ अलिकति इरर आउँछ। अब कोफिसियन्ट अफ पर्मिएबिलिटी जुन छ सोइलको पर्मिएबिलिटी, यसलाई हामी कन्स्ट्यान्ट भन्छौँ है त। यो कन्स्ट्यान्ट, अब धेरै बाक्लो सोइल छ भने तलमाथि सबै ठाउँमा एउटै नहुनसक्छ, तर अब यसलाई हामी उपाय छैन, सबैलाई एउटै भ्यालु सबै ठाउँमा युनिफर्म छ, होमोजिनियस छ भन्छौँ, अनिखेरि हामी यसलाई कन्स्ट्यान्ट छ भन्छौँ। त्यस्तै कोफिसियन्ट अफ भोल्युम चेन्ज र कोफिसियन्ट अफ कम्प्रेसिबिलिटी अहिले भर्खर हामीले भन्यौँ एबी र एमबी, त्यसलाई पनि हामी कन्स्ट्यान्ट छ भन्छौँ। त्यो पनि हुँदैन, फरक फरक डेप्थमा जति जति तल गयो उति उति बढी भाँसिन्छ है, उति उति भोल्युम चेन्ज बढी हुन्छ, त्यो भएको हुनाले यो पनि हुँदैन, तर यसलाई पनि हामी मान्छौँ त्यही। र कन्सोलिडेसन वान डाइमेन्सनल हुन्छ भनेका छौँ, यसमा समस्या भएन। डार्सिसलाई हामी युज गर्न सक्छौँ, यसलाई हामी भ्यालिड भन्छौँ। सोइल इज होमोजेनियस भनिसकेको छ, आइसोट्रोपिक भनिसकेको छ, यो हामी गर्छौँ। सोइल इज फुल्ली सेचुरेटेड भनिसकेको छ है, अब किनभने सेचुरेटेड सोइलकै गर्ने हो कन्सोलिडेसन। अनिखेरि यहाँ एउटा के भन्छ त भन्दा द टाइम ल्याग ड्युरिङ द कन्सोलिडेसन है। अब कन्सोलिडेसन बिस्तारै हुन्छ भने, बिस्तारै टाइम धेरै लाग्छ, महिनौँ लाग्छ, वर्षौँ लाग्छ, धेरै टाइम लाग्छ भने त्यो के को कारणले भन्दा सोइलको पर्मिएबिलिटी एकदम कम भएको कारणले भन्ने हामीले मानेका छौँ। अरू पनि कारण होला, तर अब हामी त्यसलाई थाहा छैन हामीलाई है। त्यसकारण हामीले पर्मिएबिलिटी एकदमै कम भएको हुनाले पानी निक्लिन धेरै समय लाग्छ भन्छौँ। यो चाहिँ नि 7-8 वटा एजम्सनहरू छ। कहिले पनि जहिले पनि तिमीलाई कुनै पनि एउटा फर्मुला डिराइभ गर भन्यो भने पहिला सुरुमै त्यहाँ भएको एजम्सन छ भने पहिला एजम्सनै लेख्नुपर्छ, अनि फिगर बनाउनुपर्छ, अनि फिगरलाई एक्सप्लेन गर्नुपर्छ, अनि मात्रै डेरिभेसनतिर जाने, सिधै डेरिभेसनमा जाने होइन है त। यो एजम्सन बुझ्यो है। अब यहाँ हामी जाउँ, एउटा सोइल यो व्हाइट जति हामी क्ले लेयर ल्याएको छ, यो क्ले लेयरको हाइट एच छ, एच छ। अब यो एच बराबर 2D भने मैले 2D भने यो एचलाई 2 टुक्रा पारेँ मैले, सेन्टरबाट 2 टुक्रा पारेँ, यो माथिको पनि डी भयो, तलको पनि डी भयो, बुझ्छौ होइन? यो यस सर, 2 टुक्रा पारेँ मैले है त। अहिले यहाँ हामीलाई सजिलो हुन्छ त्यही भएर पारेँ मैले, 2 टुक्रा पारेँ। ल अब यहाँ मैले सानो एउटा स्ट्रिप लिएँ मैले है, सानो एउटा स्ट्रिप लिएँ। ल यहाँनिर अब हेरौँ त हामी, अब स्ट्रिप भन्दा पनि पहिला हामी अर्को कुरा हेरौँ। मैले माथिबाट यहाँ दुवैतिर हेर, तल र माथि यो कालो कालो छ, स्यान्ड छ, स्यान्ड राखेको छ। यहाँ क्ले छ, क्लेको माथि र तल स्यान्ड राखेको छ भने स्यान्डमा भय ठुलो हुन्छ क्लेमा भन्दा। त्यसकारण यो क्लेलाई निचार्न खोजेँ मैले, क्लेलाई मैले कन्सोलिडेसन गर्न खोजेँ। कन्सोलिडेसन गरेर यो पानी क्लेको निचारियो भने यो माथिबाट पनि पानी जान सक्छ, तलबाट पनि पानी जान सक्छ, किनभने यो स्यान्ड तल र माथि जुन छ त्यहाँ दुवैतिर भय ठुलो हुन्छ, पानी दुवैतिर जान सक्छ है त। यो दुवैतिर पानी जान सक्ने अवस्था छ, यो ड्रेनेज दुवैतिर छ है। कहिलेकाहीँ यहाँ तल रक हुनसक्छ, रक छ भने तलतिरबाट पानी जान सक्दैन, ड्रेनेज एकतिर मात्रै पनि हुन्छ। त्यसकारण ड्रेनेज 2A ड्रेनेज र 1 वे ड्रेनेज हुन्छ। अब 2A ड्रेनेज भयो भने के हुन्छ, 1 वे ड्रेनेज भयो भने के हुन्छ, अहिले हामी हेरौँ। जो अहिलेको अवस्थामा तलबाट पनि पानी निस्केर जान सक्छ, निचारेको पानी माथिबाट पनि जान सक्छ, यति बुझिराख ल। अब मैले माथिबाट डेल्टा सिग्मा स्ट्रेस थपेँ। डेल्टा सिग्मा भने थोरै होइन, टोटल स्ट्रेस कति थपेँ त, यो चेन्ज भयो, यो चेन्ज इन, इन्क्रिज इन स्ट्रेस, टोटल स्ट्रेस सिग्मा डेल्टा सिग्मा थपेँ भने यो स्ट्रेसले यो क्लेमा भएको पानी निचार्छ। पानी निचारिसकेपछि यो तलबाट पनि जान्छ, माथिबाट पनि जान्छ, दुवैतिरबाट जान्छ, बुझ्छौ? यस सर। ल यो इक्वेसन अहिले राम्रोसँग हेर है, यो लामो छ यो इक्वेसन, नबुझेको पनि भनिहाल। फेरि लास्टमा यहाँ बुझेन भन्दाखेरि मलाई गाह्रो हुन्छ, तिमीहरू नबुझ्दै बिस्तारै जान्छु म, बरु नबुझ्यो भनिहाल। हामीले कन्सोलिडेसनमा के भनेको छ त भन्दाखेरि प्राइमेरी कन्सोलिडेसनमा हामीले पढ्न खोजे प्राइमेरी कन्सोलिडेसन हो, पानी निचारेर हुने भोल्युम चेन्जै पढ्न खोजे हो। तर प्राइमेरी कन्सोलिडेसन भन्दा पहिला इनिसियल कन्सोलिडेसन हुन्छ भनेको थिएँ मैले। इनिसियल कन्सोलिडेसनको एन्डमा अथवा प्राइमेरी कन्सोलिडेसनको स्टार्टमा के हुन्छ भनेको थिएँ भन्दाखेरि सबै लोड पानीमा हुन्छ, अनि सलिडहरू स्टेबल हुन्छ, सलिडमा लोड हुँदैन, प्रेसर हुँदैन, सबै लोड पानीमा हुन्छ। त्यसकारण पानीमा म्याक्सिमम प्रेसर आउँछ, त्यो म्याक्सिमम प्रेसरलाई एक्सेसिभ पोर वाटर प्रेसर भनेको छ, याद छ? याद छ सर।
हो भनेपछि अब यो क्लेमा भएको यो पोइन्टमा भएको पानी यहाँ भएको फरक फरक ठाउँमा भएको पानीमा सुरुमा के हुन्छ त सबै प्रेसर पानीमा छ भनेपछि पानीमा प्रेसर यहाँनिर मैले पिजोमिटर हाले पनि टोटल हेड त्यति नै आउँछ यहाँनिर हाले पनि त्यति नै आउँछ यहाँ बटममा हाले पनि त्यति नै आउँछ त्यसकारण सबै ठाउँमा प्रेसर पानीमा बराबर हुन्छ त्यो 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 डायग्रामलाई मैले जोडेँ भने सबै ठाउँको प्रेसर जोडेँ भने इक्वल हुन्छ सिइडीले मैले यसरी इनिसियल्ली टाइम 0 हुने बेलामा के हुने रहेछ त टाइम 0 हुने बेलामा कस्तो डायग्राम आयो त अब स्ट्रेट लाइन आयो टाइम t इक्वल्स टु 0 भएको बेलामा t इक्वल्स टु 0 यो सिइडी लाइन आयो सबै ठाउँमा बराबर प्रेसर हुन्छ बुझ्यौ यस सर अब 1 सेकेन्ड पछि है लोड हालेको 1 सेकेन्ड पछि यहाँ अब के हुन्छ त भन्दाखेरि अब यो पानीमा बराबर प्रेसर थियो भने अब यो सलिड स्टेबल भइसकेपछि यो सलिडले लोड लिन सक्छ यो छेउको पानी पनि स्वाट यता निक्लिन्छ यो छेउको पानी पनि स्वाट यता निक्लिन्छ हो कि हैन हो सर छेउमा छ निक्लिहाल्छ भने यहाँ यो पानीमा भएको प्रेसर पनि 0 हुन्छ इमिडिएटली यो माथि भएको पानीमा पनि प्रेसर 0 हुन्छ त्यसकारण यो एमा पनि प्रेसर यो यहाँनिर पनि प्रेसर 0 हुन्छ यहाँ तल पनि प्रेसर 0 भइहाल्छ तर यो बिचमा भएको पानी छ नि बिचमा भएको पानी क्ले लेयरको बिचमा भएको पानी तलतिरबाट निक्लिनु खोजे पनि डी डिस्टेन्स ट्राभल गर्नुपर्छ माथिबाट निक्लिनु खोजे पनि डी डिस्टेन्स ट्राभल गर्नुपर्छ यसलाई त निक्लिनलाई त धेरै डिस्टेन्स ट्राभल गर्नुपर्छ भनेपछि एकै सेकेन्डमा यता छेउको र यता छेउको चाहिँ नि तिम्रो चाहिँ नि पानी निक्लिसक्छ प्रेसर 0 भइसक्छ रिलिज भइसक्छ तर सेन्टरमा प्रेसर रिलिज हुन्छ त यो बाहिर निक्लिनु भ्याउँछ भ्याउँदैन सर भ्याउँदैन भनेपछि अनि यहाँ प्रेसर अझै बाँकी रहन्छ एइडी हुन्छ है यो चाहिँ नि अब टाइम यो चाहिँ नि तिम्रो टाइम t1 भन न ल अब है त टाइम t1 मा यो t1 टाइममा अनि अझै एकछिन पछि यस्तो हुन्छ कर्भ फेरि यहाँनिरको पानी पनि अलिअलि बाहिर आइसक्छ यहाँनिर पनि t2 भनौँ अब अनि लास्टमा के हुन्छ त पानी निक्लिनु बन्द भएपछि के हुन्छ त यो सेन्टरको पानी पनि बाहिर निक्लियो तलबाट अथवा माथिबाट निक्लियो भने अब यहाँ कुनै ठाउँमा पनि पानी बाँकी के रे प्रेसर बाँकी रहँदैन यसमा प्रेसर पनि 0 भइसक्छ यो चाहिँ नि t इक्वल्स टु t भएको बेलामा t इक्वल्स टु t कहाँ गयो खै यहाँ के हो त t इक्वल्स टु t टाइममा ल लास्ट टाइममा t टाइममा अनि हाम्रो चाहिँ नि सबै ठाउँमा प्रेसर 0 हुन्छ एएफ बीले हामी डिनोट गर्छौँ यो फरक फरक टाइमको यो प्रेसरको डिस्ट्रिब्युसन हामी जुन ड्र गर्छौँ यसलाई हामी आइसोक्रोन भन्छौँ यो बुझ्यौ बुझ्यौँ सर भनेपछि कुन बेला कहाँ कसरी प्रेसर घटिरहेछ कसरी डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरा यसले हामीले डिनोट गर्छ यो ग्राफ अहिले हामी पछि फेरि आउँछौँ है यसबाट फर्मुला बनाउनु पर्छ यो ग्राफबाट यो बुझ्यो कि बुझेन ल भन बुझ्यो सर ल बुझ्यो भने अब हामीले एउटा के पढाएको छ त भन्दाखेरि है इफेक्टिभ स्ट्रेसबाट के पढाएको छ त भन्दाखेरि डेल्टा सिग्मा भनेको कति त अथवा सिग्मा भनेको कति त सिग्मा बार प्लस यु हैन हो सर सिग्मा बार प्लस यु भनेको छ यो इफेक्टिभ स्ट्रेस हो तर मैले यहाँ डेल्टा सिग्मा थपे भएर यहाँ मैले टोटल स्ट्रेस डेल्टा सिग्मा थपे भएर मैले यहाँ के गर्छु त यहाँ मैले डेल्टा सिग्मा टोटल स्ट्रेस हो यहाँ इफेक्टिभ पनि म डेल्टाकै फर्ममा लेख्छु डेल्टा भयो यहाँ यु पनि मेरो डेल्टाकै फर्ममा आउँछ यो त गर्न सक्छु नि हैन बुझ्छौ हैन यस सर ल इन्क्रिमेन्ट मात्रै भनेको त डेल्टा भनेको थोरै भन्न खोजेको होइन अब यहाँ हेर हामीले कन्सोलिडेसनमा के हुन्छ भनेको छ भन्दाखेरि कन्सोलिडेसनमा हाम्रो के हुन्छ त भन्दाखेरि मैले हालेको लोड इनिसियल्ली सबै पानीमा जान्छ पानीमा मात्रै प्रेसर हुन्छ त्यसपछि बिस्तारै पानी निक्लिन थाल्छ है टाइम जति जति बढ्दै जान्छ उति उति पानी निक्लिँदै जान्छ अनि पानीको प्रेसर के हुन्छ त सलिडमा आउँछ भनेको हो हो सर त्यसकारण यो डेल्टा यु
पानीमा आउने प्रेसर, यो डेल्टा सिग्मा बार सलिडमा आउने प्रेसर, यो टाइम डिपेन्डेन्ट हुन्छ हो सर। टाइम डिपेन्डेन्ट हुन्छ भनिसकेपछि अब यसलाई विथ रेस्पेक्ट टु टाइम डिफ्रेन्सिएट गर्यो भने के हुन्छ त? डेल्टा सिग्मा त कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम विथ रेस्पेक्ट टु एनी डिफ्रेन्सिएसन 0 हुने भयो। यो चाहिँ कस्तो हुन्छ त? अब इक्वेसन यो इक्वेसन कस्तो हुन्छ त? विथ रेस्पेक्ट टु टाइम मैले लियो भने यता 0, यता डेल्टा सिग्मा बार बाई डेल्टा टी प्लस डेल्टा यु बाई डेल्टा टी हुन्छ। यस्तो हुन्छ सर। बुझ्छ होइन यति? यस सर। ल अब यसलाई मैले यतातिर लग्यो भने यो इक्वेसन 1 यो कपीमा लेखिरहेको छ। ल यो इक्वेसन मात्रै लेखिरहेको छ, मलाई लेखेर पनि सजिलो हुन्छ। यसलाई मैले उता लग्यो भने माइनसमा आयो। केही समस्या छ? छैन सर। ल यहाँसम्म नि बुझ्यो है। अब म जाउँ, एउटा मैले सानो स्ट्रिप लिएछु। मैले यो स्ट्रिपको थिकनेस डिजेड छ। डिजेड हेर यहाँ, डिजेड स्ट्रिप लिएछु मैले यो। अब यो स्ट्रिप थिकनेस डिजेड भयो। मैले 1 डाइमेन्सनल मात्रै भएको हुनाले थोरै चाहिँ नि थिकनेसले यतापट्टि डिएक्स छ, उतापट्टि डिवाई छ है त। यो स्ट्रिपको साइज कति हो त? डिजेड डिवाई डिजेड भयो। बुझ्यौ? यस सर। यो डिरेक्सनमा डिएक्स छ, उतापट्टि डिवाई छ, यो डिजेड भयो। यसको भोल्युम कति भयो त? यो सानो स्ट्रिपको भोल्युम कति भयो त भन्दा डिएक्स डिवाई डिजेड भयो। ठिक छ? ठिक छ सर। ल अब कहाँ गयो? ल यो थोपा पानी हेर, यो थोपा पानी। अब मैले यसरी स्ट्रेस थपिसकेपछि यो थोपा पानी तलतिरबाट निक्लिन्छ कि माथितिरबाट निक्लिन्छ त? अब सेन्टरमा छैन यो। यसलाई निक्लिन छोटो बाटो कुन हो? माथिबाट कि तलबाट? यो माथिबाटै निक्लिने सम्भावना बढी हुन्छ यसलाई, किन यसलाई थोरै डिस्टेन्स ट्राभल गरी पुग्यो। बुझ्यौ यो? यस सर। हामीले एज्युम गर्ने त्यही हो। अब कहाँबाट जान्छ हामीलाई नोबडी नोज है, तर हामीले भन्दाखेरि यो माथितिरबाट जाने भयो भनेपछि अब हेर यो आधी लाइन छ नि, यो हेर, यो हरियो बनाइदियो। ल यो भन्दा माथिको पानी त यतैबाट जान्छ, यो भन्दा तलको पानी तलबाट आउँछ, हो त? हो सर। मैले निचार्दाखेरि पानी कन्सोलेसन गर्दाखेरि यो पानी त यता जान्छ हैन? यो यस सर। मैले भन्न खोजे के भन्दाखेरि राम्रोसँग हेर है, फिगर सानो सानो छ। यो पोर्सनको पानी कताबाट जान्छ त? यो पोर्सनको पानी माथिबाट हैन है। ल यो पोर्सनको पानी भन्न त, यो पोर्सनको ल स्ट्रेट लाइन बनाए। यो पोर्सनको पानी माथिबाट जान्छ कि तलबाट जान्छ? सम्भावना कताबाट छ त? यो यहाँसम्मको मात्रै भन। ल सेन्टर भन्दा माथिको कताबाट जान्छ? ल भन। माथिबाट जान्छ भनेपछि अब निचारिँदाखेरि यो पानी यो स्ट्रिपमा जान्छ, यो स्ट्रिपमा छिर्छ। यसलाई मैले येलो बनाएँ अनि यो स्ट्रिपबाट बाहिर निक्लिन्छ, फेरि बाहिर निक्लिन्छ र अनि यो स्यान्डमा जान्छ भन्दाखेरि यो स्ट्रिपमा छिरेको पानी, छिरेको डिस्चार्ज र निक्लेको डिस्चार्ज बराबर हुन्छ? निचारिँदाखेरि हुन्छ सर। किन हुन्छ? हेर यसमा कति इन्फ्लो हुन्छ त? डिस्चार्ज कति छिर्छ त यसमा भन्दाखेरि यो सेन्टर भन्दा माथिको पोर्सनको माटो जति निचारिन्छ त्यति पानी छिर्छ। निक्लिने बेलामा कति निक्लिन्छ त? त्यो जति छिरेछ त्यसमा प्लस यो डिजेड स्ट्रिपको पनि निचारिएर थपेर निक्लिन्छ, हो? हो सर। त्यसकारण त्यो स्ट्रिपमा भएको इनफ्लो र आउटफ्लो बराबर हुँदैन। भनेपछि यो
सोइलबाट यो स्ट्रिपबाट जति निक्लिन्छ त्यो आउटफ्लोबाट इनफ्लो घटायो भने यो डिजेट स्ट्रिपबाट निक्लेको डिस्चार्ज आउँछ, निचरेर निक्लेको डिस्चार्ज आउँछ। हो सर। सबैले बुझाएछौ यदि? यस सर। ल त्यति बुझ्यो भने अब हामीले यसमा समस्या हुँदैन है त। ल अब यहाँ हेर, यो एउटा इक्वेसन ए हामीले पढिसक्यो। अब हामी यहाँ जाउँ, इनफ्लो भनेको कति त? इनफ्लो भनेको कति त? यदि यहाँ भी भेलोसिटीले पानी गएको छ भने यहाँ कति डिस्चार्ज जान्छ त? भेलोसिटी इन्टु के हो इनफ्लो भने? एरिया होइन? हो सर। डिस्चार्ज भनेको यहाँ छिर्ने डिस्चार्ज भनेको कति त? यहाँ छिर्ने भेलोसिटी इन्टु एरिया। एरिया भनेको कति त? यो पानी छिर्ने एरिया कति हो? dx dy। dx इन्टु dy। त्यसकारण इनफ्लो कति हो त भन्दाखेरि हाम्रो इनफ्लो भेलोसिटी इन्टु dx इन्टु dy एरिया भयो। आउटफ्लो कति त? यो निक्लेको पानीको भेलोसिटी अर्कै हुन्छ अब, इन्टु एरिया। आउटफ्लो कति त भन्दा भेलोसिटी v प्लस डेल v बाई डेल जेड इन्टु dz अनि एरिया dx dy। बुझ्यौ यति? यस सर। ल अब यो आउटफ्लोबाट इनफ्लो घटायो भने के आउँछ? द्याट इज द डिस्चार्ज विच इज कमिङ आउट फ्रम द स्मल स्ट्रिप dz हो। हो सर। भनेपछि त्यहाँबाट आएको डिस्चार्ज कति हो त? यसलाई हामी डेल्टा क्यू भन्यौँ, स्मल अमाउन्टको है। आउटफ्लो माइनस इनफ्लो भनेको यो दुईटा भ्यालु घटायो भने यति आउँछ हो। हो सर। केही समस्या छ? यसलाई मैले इक्वेसन बी भने। अब मैले यो स्ट्रिपमा, यो सानो स्ट्रिपमा मैले कोएफिसिएन्ट अफ भोल्युम चेन्जको इक्वेसन लगाएँ भने एमबी भनेको माइनस डेल्टा भी बाई भी 1 बाई डेल्टा सिग्मा बार भन्ने हो। ल अब यसलाई मैले क्रस मल्टिप्लिकेसन पनि यस्तो हुन्छ। यो भीलाई पनि यता लिएर आयो भने यो डेल भी भने के त? त्यो स्ट्रिपमा आएको भोल्युम चेन्ज हो। हो सर। त्यो भोल्युम चेन्ज भने के हो त? त्यहाँबाट निक्लेको पानीको भोल्युम होइन? हो सर। त्यो डिजेड स्ट्रिपको मा घटेको भोल्युम भने त्यहाँबाट निक्लेको पानीको भोल्युम हो। यो डेल्टा भी भने यति भयो। यो डेल्टा भीलाई डेल्टा टीले भाग गरिदियो भने यो भोल्युम बाई टाइम भनेको डिस्चार्ज हुन्छ कि हुँदैन? हुन्छ सर। भनेपछि यो डेल्टा टीले दुवैतिर भाग गरे पनि यस्तो आउँछ। यो पनि त्यही डेल्टा स्ट्रिपबाट त्यो डिजेड स्ट्रिपबाट निक्लेको डिस्चार्ज भयो। अब यो भोल्युम अफ वाटर डिभाइडेड बाई टाइम, यो डेल्टा सिग्मा हो। यो डेल्टा सिग्मा र यो डेल्टा सिग्मा, यो इक्वेसन र बी र सी हामी इक्वेट गर्न सक्छौँ। बुझ्यौ? यस सर। ल इक्वेट गर्दा कस्तो हुन्छ त? ल भन त। यो dx इन्टु dy इन्टु dz भने पनि यो स्ट्रिपको भोल्युम भयो। यहाँ पनि भी भोल्युम छ। यो भोल्युम क्यान्सल हुन्छ। डेल भी बाई डेल जेड भनेको यति बाँकी रह्यो, माइनस एमबी बाई डेल्टा सिग्मा बार बाई डेल्टा टी बाँकी रहनुभयो। यस्तो यो इक्वेट गर्दा यस्तो आयो। अब यसमा भोल्युम र यो dx dy dz यो पनि भोल्युम हो, क्यान्सल गर्दा डेल भी बाई डेल जेड भनेको कति आयो त? एमबी माइनस एमबी डेल्टा सिग्मा बार बाई डेल्टा टी आयो। तर हामीले इक्वेसन 1 मा के लेखे? ए मा के बनाएको छ त भन्दा डेल्टा सिग्मा बार बाई डेल्टा टी भनेको त डेल यु बाई डेल टी हो। यो हो सर। माइनसको, त्यसकारण यो इक्वेसन डी आयो। इक्वेसन डी आएको बुझ्यो कि बुझेन? ल भन अब। बुझ्यो सर। बुझ्यो सर। सबैले बुझ्यो कि विकासले मात्रै बुझ्यो? सबैले बुझ्यौँ सर। ए विशेष? हजुर सर। बुझ्या हो? हो सर। दीप सागर?
बोल्दैन हैन, यो त फर्स्ट टाइम आए जस्तो लाग्छ। दिवस बोल्दैन, हेमन्त बोल्दैन तिम्रो है। अब मैले के गर्न सक्दैन। ल यो इक्वेसनसम्म बुझ्यो? यस सर। ल अब हामी हेरौँ यहाँ यही स्ट्रिपमा यो सानो स्ट्रिप अहिले मैले यहाँ एउटा बनाउँछु, अलिक मोटो बनाएँ सजिलोको लागि है त। एउटा स्ट्रिप बनाएँ, यो डिजेड स्ट्रिपलाई मोटो बनाएँ मैले। ल भने पानी यहाँबाट पानी यताबाट छिरेर यताबाटै निक्लेछ, यताबाटै निक्लेछ भने यो पोइन्ट इन्ट्री पोइन्ट र एक्जिट पोइन्टमा कति हेड लस, यति डिस्टेन्स ट्राभल गर्दा डिजेड डिस्टेन्स ट्राभल गर्दा यहाँ कति हेड लस हुन्छ त? हेड लस त हुन्छ नि हैन? हुन्छ कि हुँदैन? हुन्छ सर। भनेपछि यहाँ मैले यहाँ तल यहाँनिर पिजोमिटर हाल्ने, यहाँ पिजोमिटर हाल्ने यसरी, यसरी यहाँ पिजोमिटर हाल्ने अनि यहाँ पनि पिजोमिटर हाल्ने हैन? भने दुईतिरको पिजोमिटरमा कति हेड आउँछ त्यसको डिफरेन्स निकाल्यो भने त्यहाँनिर आउँछ कि आउँदैन त? कति हेड लस भयो भने आउँछ कि आउँदैन त? आउँछ सर। भनेपछि यो एच भनेको मैले यति स्ट्रेस थप्दाखेरि यहाँ कति स्ट्रेस, यो स्ट्रिपमा भएको पानीमा कति स्ट्रेस थप्यो त भन्दा हाम्रो स्ट्रेस कति थपेको छ? डेल्टा यु थप्या छ। यहाँ डेल्टा यु वाटरमा प्रेसर थप्या छ भने कति हो त? यदि प्रेसर डेल्टा यु छ भने त्यसले डेभलप गर्ने वाटर हेड कति हो त? वाटर हेड भने त प्रेसर बाई गामा डब्लु हैन? हो सर। भनेपछि यो यति हेड हो। त्यहाँ यो इन्क्रिज भएको वाटरमा मैले हालेको स्ट्रेसले गर्दा वाटरमा जति प्रेसर डेभलप हुन्छ त्यो प्रेसरले डेल्टा एच हेड कज गर्छ हो। त्यो भनेको यो स्ट्रेस वाटरको पोर वाटर प्रेसर डिभाइडेड बाई गामा वाटर गऱ्यो भने त्यहाँ डेभलप भएको हेड आउँछ, वाटरको हेड आउँछ। त्यो वाटरको हेडलाई मैले कति डिस्टेन्स ट्राभल गरेको त त्यहाँ पानीले? डिजेड डिस्टेन्स ट्राभल गरेको। भनेपछि यो डेल्टा एचलाई डेल्टा जेडले भाग गऱ्यो भने आई आउँछ। डेल्टा एच भने डेल्टा यु बाई गामा वाटर हो अनि डेल्टा जेड भनेको डिस्टेन्स ट्राभल हो। आई भनेको हाम्रो एच बाई एल। बुझ्छौ होइन? यो बुझिन्छ सर। भनेपछि आई यति आयो। अब भी भनेको के इन्टु आई यो पनि थाहा छ हामीलाई। अब यो के को कन्स्ट्यान्ट भ्यालु आई को भ्यालु यो राख्यो भने यति आयो। केही समस्या छ? छैन सर। ल अब यो भीलाई विथ रेस्पेक्ट टु जेड मैले डिफ्रेन्सिएसन गरेँ भने डेल बी बाई डेल जेड भनेको यहाँ के बाई गामा वाटर कन्स्ट्यान्ट यता आइहाल्यो। यो डेल यु बाई डेल जेडमा डेल स्क्वायर यु बाई डेल जेड स्क्वायर आउँछ। बुझ्यो कि बुझेन? बुझेँ सर। ल अब इक्वेसन डी र इक्वेसन ई हामी इक्वेट गर्न सक्छौँ। डेल यहाँ पनि डेल बी बाई डेल जेड छ, यहाँ पनि डेल बी बाई डेल जेड छ। यो दुईटा इक्वेसन हामी इक्वेट गर्यो भने के आउँछ ल भन्नु त? यहाँ यो राइट ह्यान्ड साइड र यो राइट ह्यान्ड साइडको बराबर गर्यो भने यस्तो इक्वेसन आउँछ। आउँछ सर। आयो? ल आयो सर। यो इक्वेसनमा के बाई एमबी इन्टु गामा वाटरलाई हामी एउटा कन्स्ट्यान्ट सिबीले डिनोट गर्छौँ। यो सिबीलाई हामी कोएफिसिएन्ट अफ कन्सोलिडेसन भन्छौँ। त्यसकारण यो इक्वेसन यसमा रिड्युस हुन्छ। यो इक्वेसनलाई हामीले तर्जागिज वान डाइमेन्सनल कन्सोलिडेसन इक्वेसन भन्छौँ। बुझ्यौ? सिडी भनेको कोएफिसिएन्ट अफ कन्सोलिडेसन भयो है। यो सिबी भनेको कोएफिसिएन्ट अफ कन्सोलिडेसन केमा डाइरेक्टली डिपेन्ड गर्छ भन्दा पर्मेबिलिटीमा। पर्मेबिलिटी बढ्यो भने पानी छिटो जान्छ,
छिटो छिटो भोल्युम घट्छ, कन्सोलिडेसन हुन्छ। पर्मेबिलिटी थोरै छ भने कन्सोलिडेसन पनि स्लो रेटमा हुन्छ। त्यस कारण नर्मली भन्दाखेरि यो एमबीतिर हामी त्यति जाँदैनौँ होइन। हामी पर्मेबिलिटीमा सिबी डाइरेक्टली डिपेन्डेन्ट हुन्छ। यो गामा वाटर मात्रै कन्सटेन्ट हो, एमबी पनि भेरिएबल हो, के पनि भेरिएबल हो है। यो दुइटै छैन। किन भन्दाखेरि जति जति निचारिन जान्छ उति उति भोइड चेन्ज हुँदै जान्छ, उति उति पर्मेबिलिटी पनि चेन्ज हुँदै जान्छ थ्रु आउट द प्रोसेस। अनि यो एमबी पनि भोल्युम चेन्जको यो कोएफिसिएन्ट पनि चेन्ज हुँदै जान्छ, यो कन्स्ट्यान्ट हुँदैन थ्रु आउट द टेस्ट। त्यस कारण यो दुइटै चेन्ज हुँदै जान्छ। यो दुइटैमा सिबी रिलेटेड हुन्छ। यो दुइटाको रेसियो बढ्यो भने सिबी बढ्छ, यो दुइटाको रेसियो घट्यो भने सिबी घट्छ। ल यहाँसम्म कसैलाई केही समस्या छ? छैन सर। ल यो हो टर्जागिज वान डाइमेन्सनल कन्सोलिडेसन इक्वेसन। ल कसैलाई केही समस्या छ भने भन, नत्र म अझै एकछिन अगाडि जान्छु। एकछिन पढ्ने हुन्छ सर, एकछिन पढ्ने हुन्छ सर। 7 बजेसम्म पढौँ न आज। हुन्छ सर। ल 7 बजेसम्म पढौँ है। ल भेरी गुड। डिग्री अफ कन्सोलिडेसन भनेर पढौँ हामी त। ल डिग्री अफ कन्सोलिडेसन। कन्सोलिडेसन भनेको के त? के त हामीले धेरैचोटि भनिसक्यौँ, पानी निक्लेर भोल्युम घट्ने प्रोसेस होइन? हो सर। यो पानी निक्लेर भोल्युम घट्ने प्रोसेस। डिग्री अफ कन्सोलिडेसन भनेको के त? जस्तो डिग्री अफ स्याचुरेसन भनेको के होला भन त, योसँग डाइरेक्टली हामी रिलेट गर्न सजिलो हुन्छ। डिग्री अफ स्याचुरेसन भनेको के हो? नि हामीले फर्स्ट च्याप्टरमा पढेको एसआर भनेर। डिग्री अफ स्याचुरेसन भन्नाले के बुझ्छौँ? भन्न आएन? भोइडमा कति पर्सेन्ट वाटर छ भन्ने। कति पर्सेन्ट वाटर छ भनेको है। एसआर भनेको के त? भिबी बाई भिडब्ल्यू बाई के? भिभी। यो हो। मैले चाहिँ नि 40% डिग्री अफ के अरे स्याचुरेसन भन्यो भने के बुझ्छौ तिमीले? भोल्युममा 40%, भोइडमा 40% वाटर छ। भोइडमा 40% वाटर भरिएको छ, 60% हावा छ। हो सर। मैले 80% डिग्री अफ स्याचुरेसन भन्यो भने 80% पानीले भरिएको छ भन्ने बुझ्ने हो। हो सर। अब त्यस्तै डिग्री अफ कन्सोलिडेसन भने के त? मैले 70% डिग्री अफ कन्सोलिडेसन छ भने मतलब के हो त? र मैले एउटा माटोमा मैले अथवा एउटा स्पन्जमा, पानीमा डुबाएको स्पन्जमा मैले सानो सामान राखिदियो भने त्यसले स्पन्जको सबै पानी निचार्छ? निचार्दैन सर। निचार्दैन। त्यसले सक्ने मात्रै निचार्ने होइन? हो सर। हो। भनेपछि हेर, डिग्री अफ कन्सोलिडेसन भनेको के त? मैले 70% डिग्री अफ कन्सोलिडेसन भने मैले हालेको लोडले जति पानी निचार्न सक्थ्यो त्यो मध्ये 70% पानी निचार्यो भनेको बुझ्यो? यस सर। अथवा त्यसले जति भोल्युम घटाउन सक्थ्यो त्यसको 70% भोल्युम घट्यो भनेको ए हैन? हो सर। यो कुरा बुझ्छौ? बुझ्छ सर। अथवा मैले दुईटा कुरा भनिसकेँ, के भने त? भन त। पानी निचार्न सक्छ र भोल्युम घटाउन सक्छ। हो। त्यसले जति पानी निचार्न सक्ने हो 70% भने मैले 70% पानी निचार्यो भने पानी 70% पानी निचारेपछि त 70% पानीको भोल्युम त घट्यो भनेपछि त 30% त्यो सोइलको भोल्युम घट्यो, के अरे भोइडको बटम घट्यो। त्यसले जति पर्सेन्ट घटाउन सक्ने हो भोल्युम त्यसको 70% घट्यो। अर्को कुरा के हो त? भोल्युम घटेपछि के हुन्छ?
भासिन्छ हो हो सर Yes, sir. एरिया त घट्दैन भनेको छ हामीले भासिन्छ भनेपछि त्यो लोडले जति भसाउन सक्थ्यो त्यो मध्ये 70% भासियो भने बुझ्नुपर्छ है यहाँ यो चिन्ता कुरा छ एउटा है एउटा के छ त सेटलमेन्टको कुरा छ अर्को भोल्युम चेन्जको कुरा छ एउटा कुरा हो 70% कन्सोलिडेसन भयो भने मतलब त्यसले जति भसाउन सक्छ त्यसको 70% भासियो 70% कन्सोलिडेसन हुन्छ भने मतलब त्यसले जति भोल्युम घटाउन सक्छ त्यसको 70% भोल्युम घटायो भनेको बुझ्यो यस सर के हुन्छ त भन्दाखेरि मैले लोड हालिसकेपछि वाटरमा पानीमा प्रेसर डेभलप हुन्छ अनि त्यसले गर्दा पानी निक्लिने हो भनेपछि मैले 70% कन्सोलिडेसन हुन्छ भने 70% वाटर प्रेसर रिलिज हुन्छ एउटै कुरा हो यो यस सर यो तीनटा कुरा एउटै हो अब यो तीनटा कुरा एउटै गरेर तिमीले रिलेट गर्न सकेन भने यसको न्युमेरिकलहरु गर्न सक्दैन यो दुईटा भोल्युम चेन्ज यति भयो सेटलमेन्ट यति भयो भनेको छ त्यो दुईटा एउटै हो बराबर हो अथवा त्यो रिलेटेड छ भन्ने कुरा तिमीले बुझ्न सकेन भने न्युमेरिकल गर्न सकिँदैन भनेको मतलब के हुन्छ त अब 70% डिग्री अफ कन्सोलिडेसन भने त्यहाँ वाटरमा डेभलप भएको प्रेसरको 70% रिलिज भयो अथवा त्यो पानी जति निक्लिन्छ त्यति पानीको प्रेसर रिलिज हुने हो पानी कति निक्लिन्छ त 70% निक्लिन्छ 70% पानी निक्लियो भने भोल्युम चेन्ज कति हुन्छ त 70% भोल्युम चेन्ज हुन्छ भोल्युम घट्ने पनि 70% हो अनि पानी निक्लेको 70% भनेपछि 70% प्रेसर पनि पानीको रिलिज हुन्छ अनि त्यसले जति भासाउँछ भोल्युम चेन्ज भएको त्यो चाहिँ नि त्यसको मध्ये 70% भसाएर सेटलमेन्ट पनि गराइसक्छ यो कुरा तीनटा एउटै हो यो हामीले बुझ्नु पर्यो ठीक छ यस सर यो सबैले बुझ्यो यस सर ल Yes, sir. राम्रोसँग पढ घरमा फेरि यहाँ सुनेर चाहिँ बुझाए जस्तो लाग्छ भोलि फेरि बिर्सिहाल्छ ल यहाँ हेर अब यो अघिनको आइसोक्रोन हेर यहाँ यो आइसोक्रोन यो है यति ए बी डी सी यो रेक्ट्याङ्गल बक्स हेर सुरुमा प्रेसर कस्तो थियो त सुरुमा सबै ठाउँमा बराबर थियो हैन यस्तो हो सर सुरुमा सबै ठाउँमा यस्तो बराबर प्रेसर थियो अब हामीलाई के थाहा छ भन्दाखेरि यो प्रेसर डायग्राम हो अब तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरा हेर जहिले पनि अब भोलि पर्सि पनि पढ्नुपर्छ है फोर्स भने के त प्रेसर इन्टु एरिया प्रेसर इन्टु एरिया है प्रेसर इन्टु एरिया है प्रेसर इन्टु एरिया भनिसकेपछि अब ल है त यो प्रेसर डायग्राम हो है या वाटरको होला अथवा जेसीको होस् प्रेसर डायग्राम हामीले चाहिँ नि इफेक्टिभ स्ट्रेसको त्यत्रो यु डायग्राम सिग्मा बार डायग्राम सिग्मा डायग्राम थुप्रै बनाएको छौँ हामीले यो स्ट्रेसको अथवा प्रेसरको डायग्राम जुन छ त्यो डायग्रामको एरिया लियो भने एरिया निकाल्यो भने त्यो फोर्स हुन्छ किन स्ट्रेस इन्टु एरिया भने फोर्स हो स्ट्रेस डायग्रामको एरिया निकाल्यो भने फोर्स आउँछ यति बुझिराख तिमीहरूले अब यहाँ एकछिनमा हेर अब कुनै टाइम T2 पछि प्रेसर कति बाँकी रह्यो त अब यताबाट यति बाँकी रह्यो यहाँ आयो ठीक छ सर पहिला कति थियो त भन्दा यो रातो जति रेक्ट्याङ्गल बक्स जति थियो अब यति बाँकी रह्यो एकछिन टाइम T पछि यति बाँकी रह्यो कति प्रेसर रिलिज भयो त यो पहेँलो भन्दा माथिको जति एरिया छ प्रेसर छ सबै रिलिज भयो त्यो भयो सर यो होइन रिलिज भयो सर त्यति वाटरको प्रेसर रिलिज भयो त्यति पानी निक्लिसक्यो पानी निक्लेपछि त्यो प्रेसर घटिसक्यो त्यो सबै सोलिडमा ट्रान्सफर भइसक्यो यति बाँकी रह्यो भन्दाखेरि
डिग्री अफ कन्सोलिडेसन भने के त भन्दा यो निक्लेको जति निक्लेको प्रेसर भन अथवा निक्लेको पानी भन जेसुकै होस् त्यो डिभाइडेड बाइ ओरिजिनल हो कि न टोटल हो कि न हो सर जति निक्लियो डिभाइडेड बाइ टोटल गरे भने डिग्री अफ कन्सोलिडेसन आयो कि आएन त आयो सर हो यहाँ चाहिँ नि तिम्रो इनिसियल्ली यहाँ प्रेसर यु छ भने यु नट भनौँ न हामी है यु नट छ भने यु नट छ अथवा यु इनिसियल छ युआई भनौँ हामी युआई छ है यो धेरै सानो आयो है यो ठुलो बनाइदिउँ नि त्यसलाई हामी ल 12 बनाइदिउँ है त ल युआई भयो है युआई छ इनिसियल्ली तर एकछिनपछि कति आयो त यो पानी निक्लेपछि घटेर येल्लोमा पुग्यो भनेपछि येल्लोमा कति छ त अब इनिसियल छ अब छैन सर कम छ यु मात्रै छ अब यु मात्रै छ भने कति रिलिज भयो त युआई माइनस यु रिलिज भयो यो हरियो डिभाइडेड बाइ युआई गरे भने डिग्री अफ कन्सोलिडेसन आउँछ त्यसकारण डिग्री अफ कन्सोलिडेसन भने के हो त यो सेडिङ गरेको जति निक्ल्यो त्यो भने निक्लेको भने कति त बाँकी भएको र टोटलबाट घटायो भने युआई माइनस यु डिभाइडेड बाइ इनिसियल टोटलबाट बाँकी भएको घटाउने त्यो भनेको निक्लेको भयो डिभाइडेड बाइ इनिसियल ओरिजिनल गर्यो भने हाम्रो डिग्री अफ कन्सोलिडेसन आउँछ कि आउँदैन त आउँछ सर बुझ्यो सबैले यो बुझ्यो सर ल अब यो डिग्री अफ कन्सोलिडेसन केमा डिपेन्ड गर्छ त यु अथवा पानी निक्लिने प्रोसेस भोल्युम घट्ने प्रोसेस प्रेसर रिलिज हुने चाहिने प्रोसेस पानीमा आएको प्रेसर रिलिज हुने प्रोसेस चाहिँ नि केमा डिपेन्ड गर्छ त एउटा चाहिँ नि हामी हेरौँ यही फिगर हेरेर हामी भन्न सक्छौँ एउटा चाहिँ नि सबभन्दा धेरै डिस्टेन्स ट्राभल गर्नुपर्ने कुन पानीले हो त भन्दा यो सेन्टरको पानीले हो भनेको यो पानीको प्रेसर 0 नभएसम्म कन्सोलिडेसन कम्प्लिट हुँदैन यसलाई धेरै डिस्टेन्स ट्राभल गर्नुपर्छ तल गए पनि माथि गए पनि डी डिस्टेन्स ट्राभल गर्नुपर्छ भनेपछि यदि यो डी बढी भयो भने अथवा माटोको थिकनेस बढी छ भने कन्सोलिडेसन हुनलाई धेरै टाइम लाग्छ हो सर बुझ्यौ बुझ्यो सर त्यसकारण मैले के भने त भन्दाखेरि यु केमा डिपेन्ड गर्छ त भन्दाखेरि यु है एउटा चाहिँ नि केमा भन्दाखेरि ल मैले हटाइदिउँ है एउटामा केमा डिपेन्ड गर्छ त डी मा यु केमा डिपेन्ड गर्छ त भन्दा एउटा डी मा यो डी कति डिस्टेन्स ट्राभल गर्नुपर्छ थोरै डिस्टेन्स ट्राभल गर्नुपर्छ सपोज माटोको थिकनेस कम छ भने चाँडै कन्सोलिडेसन पानी चाँडै निक्लिन्छ सकिन्छ यो थिकनेस बढी छ भने धेरै बेर लाग्छ एउटा डी मा यो डी लाई हामी ड्रेनेज पाथ भन्छौँ पानीले ट्राभल गर्नुपर्ने डिस्टेन्स हो ड्रेनेज पाथ भन्छौँ यो ड्रेनेज पाथ अघि नै मैले भनिसकेँ दुई किसिमको हुन्छ एउटा चाहिँ नि वान वे ड्रेनेज है वान वे ड्रेनेज अर्को के त वे ड्रेनेज टु वे ड्रेनेज है अब तलतिर रक छ भने पानी सबै माथितिरबाट जानु पर्यो त्यसलाई हामी वान वे भन्छौँ तल दुवैतिर चाहिँ बालुवा छ क्लेमा भन्दा ठुलो भइट छ भने दुवैतिरबाट पानी जान सक्छ त्यसलाई चाहिँ नि हामी के भन्छौँ त भन्दाखेरि टु वे भन्छौँ अब वान वेमा के हुन्छ त वान वेमा डी को भ्यालु कति हुन्छ स्मल डी कति हुन्छ पानीले सबभन्दा बढी डिस्टेन्स कति ट्राभल गर्नुपर्छ एच जति नै ट्राभल गर्नु पर्यो क्यापिटल एच भयो पुरै डिस्टेन्स थिकनेस जति नै ट्राभल गर्नुपर्छ तर 2a भयो भने कति हुन्छ यो डी हाफ h/2 हुन्छ है h/2 जति थिकनेसको हाफ मात्रै ट्राभल गरे पुग्यो बुझ्यौ यस सर अब यसलाई चाहिँ नि हेर वान वेलाई सिंगल ड्रेनेज पनि भन्ने चलन छ है फेरि तिम्रो भोलिपछि नयाँ टर्म आयो भन्नुलाई फेरि सिंगल ड्रेनेज यो डबल ड्रेनेज पनि भनिन्छ यो त बुझ्छौ होला हैन यसमा केही त्यस्तो टेन्सन त भएन
डबल ड्रेनेज र सिंगल ड्रेनेज पनि भनिन्छ। फरक फरक बुकमा फरक फरक नोटेसन चाहिँ एउटै हो। यो बुझ्यो है। यसलाई वान वे हो भने सिंगल एकतिर मात्रै, टु वे हो भने डबल दुवैतिरबाट जान सकिन्छ। एउटा फ्याक्टर यो ड्रेनेज आयो है, एउटा चाहिँ नि यो 1 नम्बरमा के आयो त? ड्रेनेज आयो। अब 2 नम्बरमा के छ भन्दाखेरि टाइम। 2 नम्बरमा टाइम चाहिँ नि 1 सेकेन्डमा जति पानी निक्लिन्छ 10 सेकेन्डमा त्योभन्दा बढी निक्लिन्छ हो। हो सर। मैले बढी टाइम प्रोभाइड गरेँ भने कन्सोलिडेसन धेरै हुन्छ, थोरै टाइममा थोरै कन्सोलिडेसन हुन्छ। त्यसकारण कन्सोलिडेसन, डिग्री अफ कन्सोलिडेसन केमा डिपेन्ड गर्छ त भन्दा टाइममा पनि डिपेन्ड गर्छ। अर्को थर्डमा चाहिँ नि हामीले हेऱ्यो भने केमा डिपेन्ड गर्छ त भन्दा यो सिबीमा, कोएफिसिएन्ट अफ कन्सोलिडेसन भनेर हामीले भर्खर भनेको छौँ, त्यसमा डिपेन्ड गर्छ है। 3टा फ्याक्टरमा डिपेन्ड गर्छ। कोएफिसिएन्ट अफ कन्सोलिडेसनमा केमा डिपेन्ड गर्छ त भन्दा अहिले हामीले सिधै हेर्दाखेरि केमा डिपेन्ड गर्छ त? कोएफिसिएन्ट कन्सोलिडेसन डाइरेक्टली रिलेटेड टु पर्मिएबिलिटी। पर्मिएबिलिटी धेरै छ भने पानी छिटो निक्लिन्छ, पर्मिएबिलिटी कम छ भने पानी ढिलो निक्लिन्छ। त्यसकारण सिबीमा पनि डिनोट गर्छ। यो 3टा फ्याक्टरमा कोएफिसिएन्ट के अरे डिग्री अफ कन्सोलिडेसन डिपेन्ड गर्छ। एउटा ड्रेनेज पाथ, अर्को टाइम, अर्को कोएफिसिएन्ट अफ कन्सोलिडेसन। बुझ्यो? यस सर। कोएफिसिएन्ट अफ कन्सोलिडेसन यो 3टा कुरामा डिपेन्ड गर्छ भनेपछि यु चाहिँ नि यो 3टा कुरामा डिपेन्ड गर्छ भनिसकेपछि अब हाम्रो यहाँ चलन के छ त भन्दाखेरि यो 3टै यु डिपेन्डेन्ट अन 1 2 3 फ्याक्टर्स। अब हामीले यहाँ के गर्छौँ त भन्दा यो 3टै फ्याक्टरलाई एउटै फ्याक्टरले डिनोट गर्छौँ। त्यो 3टै फ्याक्टरलाई हामी एउटै फ्याक्टरले डिनोट गर्छौँ, त्यसलाई टिबी भन्छौँ। यसलाई हामी टाइम फ्याक्टर भन्छौँ, जसको चाहिँ नि कुनै पनि युनिट छैन, युनिटलेस फ्याक्टर भनेपछि अब हाम्रो के आयो त भन्दाखेरि दिस यु इज डिपेन्डेन्ट अन है के भयो त? यु केमा डिपेन्डेन्ट भयो त? अब टिबीमा डिपेन्डेन्ट भयो। बुझ्यौ? यस सर। यो 3टै फ्याक्टर डिटिसिबीलाई हामी टिबीले डिनोट गर्छौँ। यो टिबीलाई हामी के भन्छौँ त भन्दाखेरि टाइम फ्याक्टर भन्छौँ। टाइम फ्याक्टर भन्छ। त्यहाँ यु डाइरेक्टली टिबीमा रिलेटेड हुन्छ। अब यो टिबीको इक्वेसन के हो त भन्दाखेरि टिभी यु केमा डिपेन्डेन्ट हुन्छ? एउटा टाइम बढ्यो भने डिग्री अफ कन्सोलिडेसन बढ्छ कि घट्छ? बढ्छ सर। बढ्छ भनेपछि डाइरेक्टली प्रोपोर्सनल हो। अनि टी बढ्यो भने घट्छ। जति जति बढी टाइम दियो उति उति धेरै पानी निक्लिन्छ हैन? हो सर। टाइम बढ्यो भने डिग्री अफ कन्सोलिडेसन पनि बढ्न पाउँछ। थोरै टाइम दियो भन्दा धेरै कन्सोलिडेसन हुन पाउँदैन। अनि सिबी बढ्यो भने नि सरी के भने मैले अब एउटा टाइमको कुरा गरेँ मैले। टाइम बढ्यो भने डिग्री अफ कन्सोलिडेसन बढ्छ कि घट्छ? बढ्छ। सिबी बढ्यो भने बढ्छ। पर्मिएबिलिटी बढ्यो भने सिबी बढ्छ, अनि सिबी बढ्यो भने पर्मिएबिलिटी बढ्छ। पर्मिएबिलिटी बढेपछि पानी धेरै जान्छ कि जाँदैन त? जान्छ सर, धेरै जान्छ। भनेपछि यो यु चाहिँ नि टीसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, सिबीसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। डी बढ्यो भने नि घट्छ सर। घट्छ। जति डिस्टेन्स बढ्यो उति पानी जानलाई धेरै टाइम लाग्छ, ढिलो हुन्छ पानी। त्यसकारण यो टिबी भने के हो त भन्दा एउटा टीसँग डाइरेक्टली प्रोपोर्सनल छ, अर्को सिबीसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ, तर के त डीसँग इन्भर्सली प्रोपोर्सनल छ। तर डीलाई हामी स्क्वायर लेख्छौँ, डी स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ। यसलाई हामी टाइम फ्याक्टर भन्छौँ, यसको युनिट छैन। यो तीनटै फ्याक्टरलाई युसँग रिलेटेड तीनटै फ्याक्टरलाई यो गर्छौँ। त्यसो हामी भन्नुपर्दा यु इज डिपेन्डेन्ट अन टिभी भन्छौँ, टाइम फ्याक्टर भन्छौँ। बुझ्यो कि बुझेन ल भन अब? बुझे सर। बुझे सर।
CB into T divided by D square भयो। हो अब हामीलाई एउटा चाहिँ U र T को TB को एउटा टेबल छ। U थाहा भयो भने TB थाहा भयो भने U यहाँबाट इन्टरपोलेट गरेर निकाल्न सकिन्छ एउटा है, इन्टरपोलेसन गर्न आइ नै हाल्छ। अर्को यतापट्टि U यतापट्टि TB भएको एउटा चार्ट छ, त्यो चार्टमा U थाहा छ भने TB थाहा छ भने यो चार्टबाट पनि निकाल्न सकिन्छ है। अब नर्मल्ली हामी यो दुइटै युज गर्दैनौँ, यो जाँचमा पनि यो दुइटा दिइराख्दैन किनभने आवश्यक छैन। हामीले एउटा इम्पेरिकल रिलेसनसिप छ, यो TB भनेको इक्वेसन छ 60% सम्मको लागि। यो इक्वेसन U को 60% सम्म छ भने 60% भन्दा बढी छ भने यो इक्वेसन 60% मा दुइटै इक्वेसन जुन लगाए पनि एउटै भ्यालु आउँछ है त। यो चाहिँ नि के छ त पाई डी स्क्वायर, यो सर्कलको फर्मुला जस्तो छ, यो सजिलो भइहाल्यो। 60% सम्मको लागि पाई U स्क्वायर बाइ 4। U स्क्वायर थाहा छ भने TB आउँछ, TB थाहा छ भने U स्क्वायर U आउँछ। यहाँबाट यो फर्मुला अब सम्झिनु पर्यो है। त्यसकारण यो ग्राफ पनि दिएन, चार्ट पनि दिएन भने कसरी निकाल्ने भनेर हामी भन्न पाइँदैन। यो फर्मुला है हामी सपोज टु बी है नोन टु एभ्रीवन है, हामी सबैलाई यो थाहा भएको हुनुपर्छ भन्ने अन्डरस्ट्यान्डिङमा यो दुईटा नदिनु पनि सक्छ। त्यसकारण हामी TB र U एउटा थाहा छ भने अर्को यो इक्वेसनबाट निकाल्न सकिन्छ यदि 60% सम्म U छ भने। यहाँ चाहिँ नि U को भ्यालु पोइन्टमा राख्ने है, 60 छ भने 0.6, 10 छ भने 0.1 यसरी राख्ने। यहाँ चाहिँ नि 60% भन्दा बढी भयो भने चाहिँ नि हाम्रो यो इक्वेसनमा बाट राख्ने U अथवा TB एउटा थाहा छ भने अर्को निकाल्ने। यहाँ 100 माइनस भनेको छ, त्यसकारण U चाहिँ नि पर्सेन्टेजमै राख्ने। यहाँ 70% छ भने यो 70 नै राख्ने, यहाँ 80 छ भने 80 नै राख्ने। कारण यो चाहिँ नि तिम्रो दुईटा इक्वेसन तिमीले सम्झिनु पर्यो। यो दुईटा इक्वेसन, यो इक्वेसन सम्झ्यो भने हामी सिधै यहाँबाट भ्यालु निकाल्न सकिन्छ। त्यो भ्यालु सिधै यो टेबलसँग मिल्छ है, जतिको पनि सिधै निकाल्न सकिन्छ। यहाँ अब इन्टरपोलेसन गर्ने झन्झट हुन्छ। यहाँ यो ग्राफमा पढ्दाखेरि एक्युरेट नआउन सक्छ है, त्यसकारण यो एक्युरेट पनि हुन्छ छिटो पनि हुन्छ है। त्यसकारण यो दुईटा इम्पेरिकल फर्मुला बाट TB र U को रिलेसन हामी यहाँ बनाउन सक्छौँ। एउटा थाहा भयो भने अर्को हामी निकाल्न सक्छौँ हैन। अब यदि ग्राफ चार्ट दिएको छ भने यो इक्वेसन लगाए पनि हुन्छ, ग्राफ चार्ट युज गरेर गरे पनि हुन्छ। ल यहाँसम्म केही समस्या छ? छैन सर। छैन सर। ल भोलि अलिकति हामी यो CB कसरी निकाल्ने त अहिले भर्खर पढेको यो CB कसरी निकाल्ने भन्ने कुरा चाहिँ नि भोलि पढ्छौँ हामी। अनि यहाँ अलिकति माथि चाहिँ नि हामीले जहाँ पाए त्यही चाहिँ नि हामीले जतातिर पनि के भनेको छ त भन्दाखेरि डेल्टा ई भनेको छ। हामीले डेल्टा ई जता पनि आएको छ यो डेल्टा ई चेन्ज इन भोइड रेसियो। यो भोइड रेसियो त हाम्रो प्र्याक्टिकल गर्दा आएको छैन, हामीले प्र्याक्टिकल गर्दा त डायल गेज रिडिङ मात्रै लिएको हो। यो भोइड रेसियो कसरी क्यालकुलेट गर्ने भन्ने अलिकति बाँकी छ। 1 घन्टा चाहिँ भोलि भयो भने यो च्याप्टर सकिन्छ। यो त्यति अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई। च्याप्टर ठुलो भए पनि त्यति ठुलो के अप्ठ्यारो छैन। र अनि मैले लास्टमा चाहिँ नि यो प्री कन्सल्टेसन प्रेसर, यो सिग्मा सी कसरी निकाल्ने भन्ने कुरा म सिकाउँछु। लास्टमा हालेको म्याक्सिमम प्रेसरलाई प्री कन्सल्टेसन प्रेसर सिग्मा सी बार भनेर चाहिँ यो कसरी निकाल्ने एउटा ग्राफबाट म सिकाउँछु। ल भोलि चाहिँ नि हाम्रो यो सकिन्छ, बुझ्यौ? यस सर। हुन्छ सर। अब यो VCR चाहिँ नि भोलि कति बजे आउने भनेको? सर भोलि चाहिँ 5:30 बजेपछि राखौँ सर। ल 5:30 बजे भनेपछि 1 घन्टा पढ्दाखेरि लगभग यो कोर्स यो ठ्याक्कै सिद्धिन्छ भने अनि तिमीहरू अब 2 दिन फेरि टुर जाने होला हैन? हजुर सर। ल अनि टुरबाट आएपछि पढाउँला बाँकी चाहिँ नि सर। अनि हाम्रो